कति भन्दा बढी भयो भने हामीले लङ अफसेट युज गरिन्छ 10 मिटर 5 मिटर 15 मिटर 20 मिटर भनेको 15 मिटर है त 15 मिटर। अब यहाँ भनेको छ पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भनेको छ मेन सर्वे स्टेसन इज इस्टाब्लिश एट अदर एन्ड अफ द चेन लाइन हैन all of these subsidiary stations are established on the main survey lines to provide a subsidiary line. Baseline is the longest line passing through the middle of the area under survey. भनेको तीनटै मिलिरहेको छ हेर्नु है यसमा मेन सर्वे स्टेसन भनेको चेन लाइनको दुईटा इन्डमा हुने चाहिँ मेन सर्वे स्टेसन भनेर हैन ठीक छ सब्सिडियरी स्टेसन आर एस्टाब्लिश्ड अन मेन सर्वे लाइन्स टु प्रोभाइड सब्सिडियरी लाइनको लागि चाहिँ सब्सिडियरी स्टेसन प्रोभाइड गरिन्छ हैन सब्सिडियरी लाइन भनेको टाइ लाइन क्या टाइ लाइन जस्तो लाइनहरुको लागि चाहिँ मेन सर्वे लाइनमा बनाइन्छ ठीक छ बेस लाइन इज द लंगेस्ट लाइन सबैभन्दा लामो लाइन भनेकै बेस लाइन हो चेन सर्वे छ तपाईको चेन सर्वेमा तपाईको यस्तो ट्रिएंगुलेसन गरिन्छ हामी चेन सर्वेमा ट्रिएंगुलेसन गरेर गरिन्छ यो चाहिँ बेस लाइन भयो लास्टमा कोरेको बेस लाइन भनेको सबैभन्दा लंगेस्ट लाइन चाहिँ बेस लाइन हुन्छ यो सर्वे लाइन भयो यो चाहिँ सर्वे स्टेसन भयो मेन सर्वे स्टेसन यो एउटा मेन सर्वे स्टेसन भयो यो दुईटा मेन सर्वे स्टेसन भयो र तीनटा मेन सर्वे स्टेसन भयो चारवटा मेन सर्वे स्टेसन भयो र यो यहाँ थिम एउटा स्टेसन छ अनि यहाँ थिम एउटा स्टेसन छ यो चाहिँ यसलाई चाहिँ के भन्छ सब्सिडियरी लाइन भयो टाइ लाइन भयो सब्सिडियरी स्टेसन भयो हैन त्यही भन्छ अनि चाहिँ सबै यसमा सबै राइट भयो त अब द प्रिन्सिपल अफ चेन यसमा सबै राइट भयो भनेपछि हामीले लगाइदिउँ है त प्रिन्सिपल अफ चेन सर्विङ इज टु डिभाइड द एरिया इन्टु अ नम्बर अफ चेन सर्विङमा के गरिन्छ ट्रायंगल सर्कल स्क्वायर रेक्टेंगल भनेको छ यो ट्रायंगल गरिन्छ किन ट्रायंगल गरिन्छ भन्दाखेरि किनभने त्यस्तो एउटा आकार शेप भनेको ट्रायंगल मात्र हो हैन जुनको हजुरको तीनटा साइडबाट त्यसको साइडबाट हजुरले एरिया पत्ता लगाउन सक्नुहुन्छ नत्र अब तपाईको यसको साइड भनेको तीनटा साइडबाट हुन्छ नि रेक्टेंगल पोलिगनहरु जस्तै स्क्वायरको पत्ता लगाउन सकिदैन साइडबाट त्यसको एरिया हैन रेक्टेंगलको पत्ता लगाउन सकिदैन तर ट्रायंगलको चाहिँ पत्ता लगाउन सकिन्छ भनेपछि ट्रायंगल भयो है त यो चाहिँ त्यही भएर हामी ट्रायंगल बनाइन्छ ट्रायंगुलेसन गरिन्छ चेन सर्वे मेथड इज मोस्ट सुटेबल भनेको छ कस्तो मोस्ट सुटेबल हुन्छ all of these comparatively small area in fairly level and open area for large scale plan भनेको record for industrial site चेन सर्वे चाहिँ हामीले कस्तोमा जनरली कस्तोमा युज गरिन्छ भन्दा सानो एरिया छ भने हामीले चेन सर्वे प्रिफर गरिन्छ सानो एरिया किनभने चेन तन्काएर गर्ने सर्वे हो ठुलो एरियामा त त्यो गर्दाखेरि घण्टौं लाग्छ धेरै टाइम लाग्छ हैन त्यही भएर ठुलो एरियामा भन्दा पनि सानो एरियामा गर्ने सर्वे हो र एउटा प्लान फेरि लेभल र ओपन एरिया प्लेन एरियामा गर्ने सर्वे हो हैन र लार्ज स्केल प्लान भनेको जति यो स्केल भन्ने कुरा बुझ्नु होला जति ठुलो कुराहरु समेट्न खोज्यो हैन जस्तै टोपोग्राफिक प्लानहरु हुन्छ हैन त्यस्तोको चाहिँ स्मल स्केल हुन्छ त्यसलाई स्मल स्केल भन्छ हैन 1:10,000 1:25,000 मा गरेर आएको हुन्छ 1:100 1:50 गरेको ड्रइङहरु भनेको चाहिँ यो चाहिँ के भयो लार्ज स्केल भयो हाम्रो चेन सर्विङको स्केल ड्रइङहरु चाहिँ जनरली लार्ज स्केलमा गराइन्छ हैन किनभने मेन हामीले कभर गर्नुपर्ने एरिया नै हामीले कभर गर्नुपर्ने फिल्ड नै त्यसको कम हुन्छ त्यही भएर लार्ज स्केलमा गरिन्छ भनेपछि यो अल अफ दिस भयो सबैमा सुटेबल हुन्छ स्टेडियल लाइन्स अफ द टाकियोमिटर टाकियोमिटरको स्टेडियल लाइन्स टप लाइन र बटम लाइन टप लाइन र मिडल लाइन एन्ड बटम लाइन नन अफ दिस भनेको छ भनेको टाकियोमिटरको स्टेडियल लाइन भनेकै टप र बटम लाइन है टाकियोमिटर भनेको त तपाईले थाहा पाइहाल्नु भयो टाकियोमिटर भनेको के भन्दा थियोडाइट एउटा थियोडाइट जसको चाहिँ हामीले टेबलले मेजर गरिदैन हामीले चाहिँ के गरिन्छ भन्दाखेरि यो चाहिँ स्टाफ इन्टरसेप्ट भयो हैन यो चाहिँ स्टाफ इन्टरसेप्ट भयो यति चाहिँ स्टाफ इन्टरसेप्ट भयो अनि तपाईको चाहिँ योबाट हेरेर तपाईले योबाट यो चाहिँ टेलिस्कोप भयो योबाट हेरेर तपाईले के गर्नुहुन्छ स्टाफ इन्टरसेप्ट निकाल्नुहुन्छ जति टाढा भयो त्यति स्टाफ इन्टरसेप्ट बढी आउँछ नजिक भयो कम आउँछ हैन नजिक भयो कम आउँछ तपाईको डिस्टेन्स कति टाढा छ भन्ने कुरा चाहिँ त्यही मार्फत तपाईले थाहा पाउनुहुन्छ त्यस्तोलाई चाहिँ के भन्छ तपाईको स्टेडियल लाइन्स हेरेर थाहा पाउनलाई चाहिँ के भन्छ टाकियोमेट्रिक सर्वे भनिन्छ हैन
अब स्ट्याडियल लाइन भनेको चाहिँ टप र बटमको दुईटा लाइनलाई चाहिँ स्ट्याडियल लाइन भनिन्छ है त टप एन्ड बटम लाइन द पोइन्ट डिटरमाइन्ड बाइ रिसेक्सन अन अ प्लेन टेबल इज a point determined by recession on a plane table is coded भनेको छ हैन रिसेक्सनबाट तपाईको प्लेन टेबलको पोइन्ट थाहा पाइन्छ नि जुन पत्ता लगाइन्छ नि प्लेन टेबलको पोइन्ट त्यसलाई चाहिँ के भनिन्छ भनेर इज कल्ड भनेको के यसको CALLED हो इज कल्ड भनेको छ पोइन्ट डिटरमाइन्ड बाइ रिसेक्सन अन प्लेन टेबलको रिसेक्सनबाट गरिने पत्ता लगाइने पोइन्टलाई चाहिँ के भनिन्छ प्लेन टेबल फिक्स सर्वे स्टेसन नन अफ दिस सर्वे पोइन्ट भनेको छ यस्तो सर्वे स्टेसन भनेको त चेन टेबल चाहिँ सबैमा हुने खालको नर्मल पोइन्ट भयो चाहिँ हैन सर्वे स्टेसन भनेको ट्राभर्समा हुने स्टेसन हैन नर्मल ट्रिएङ्गुलेसनमा हुने स्टेसन चेन सर्वेको सर्वे पोइन्ट भनेको पनि त्यही भयो प्लेन टेबल फिक्स भनेको चाहिँ के हो भन्दा तपाईको रिसेक्सनबाट तपाईको पत्ता लगाइन्छ नि तपाईको पोइन्ट हुन्छ नि डिटरमाइन गरेको त्यही पोइन्टलाई चाहिँ फिक्स भनिन्छ नि हामीले जस्तै एक्युरेसी अफ फिक्स भनिन्छ हैन कतिको प्लेन टेबल फिक्स चाहिँ एक्युरेट छ कि छैन भन्ने कुरा भनिन्छ हो त्यो भनेको के प्लेन टेबल फिक्स भयो यो चाहिँ तपाईको रिसेक्सनबाट तपाईको पत्ता लगाएको पोइन्टलाई चाहिँ के भनिन्छ प्लेन टेबल फिक्स भनिन्छ पिक अफ द प्लेन टेबल मेथड व्हिच नीड्स द हेल्प अफ अदर प्लेन टेबल फर सर्भिङ द इन्टायर एरिया भनेको त्यो प्लेन टेबलको त्यो मेथड जसलाई चाहिँ अर्को प्लेन टेबलको मेथडको हेल्प चाहिन्छ सर्वे गर्नको लागि अनि कुन चाहिँ हो मेथड अफ रेडिएसन मेथड अफ इन्टरसेक्सन मेथड अफ ट्राभर्सिङ मेथड अफ रिसेक्सन अब के होला भन्दा अब रेडिएसनबाट भनेको चाहिँ के हो अघि पनि भनिसकेँ मैले सानो एरियाको सर्वे गर्नु पर्छ भने तपाईको बीचमा तपाईको इन्स्ट्रुमेन्ट राखेर त्योबाट तपाईको डिटेल पोइन्टहरु हेर्दै जानुभयो त्यो भनेको रेडिएसन भयो रेडिएसन चाहिँ हैन भनेको त्यसले एक्लैले सानो एरिया सब फुल कभर गर्न सक्छ अर्कोको हेल्प चाहिदैन मेथड अफ इन्टरसेक्सनलाई चाहिँ हेल्प चाहिन्छ क्या तपाईको इन्टरसेक्सनलाई चाहिँ तपाईको मेथड अफ इन्टरसेक्सन भनेको तपाईको दुईटा त्यस्तो भयो के भयो भन्दा मेथड अफ इन्टरसेक्सन भनेको चाहिँ तपाईको जस्तै अब पोइन्टहरु डिटेल बिल्डिङकै पोइन्ट छ हैन एकदम टाढा इनएक्सेसिबल छ भनेपछि अब तपाईको यहाँ एकचोटी राख्यो स्टेसन प्लेन टेबलको एउटा यहाँ एकचोटी राख्यो अनि यसरी यहाँ एकचोटी हेर्यो हैन अनि फेरि एकचोटी यहाँबाट दुईतिरबाट हेर्यो त्यो गरेर हामीले पोइन्ट पत्ता लगाइन्छ नि यो पोइन्टहरु हामीले पत्ता लगाइन्छ नि हो यो चाहिँ इन्टरसेक्सन भयो हैन इन्टरसेक्सन पनि चाहिएन खासै हेल्प किनभने यो जस्तै यो बिल्डिङको तपाईले निकाल्न खोज्दै हुनुहुन्छ यसको डिटेल निकाल्न खोज्दै हुनुहुन्छ भने दुई ठाउँबाट हामीले हेर्न सक्यो त्यसरी हामीले अरु कुनै मेथडको सहारा नलिकन हामीले पत्ता लगायो है त अब मेथड अफ ट्राभर्सिङ भनेको चाहिँ के हो भन्दा तपाईको यही बिल्डिङको सर्वे गर्न पर्छ मानौं हैन यही बिल्डिङको सर्वे गर्नु परेछ भने मानौं ट्राभर्सिङमा चाहिँ हामीले के गरिन्छ यहाँ एउटा सर्वे पोइन्ट बनाइन्छ यहाँ एउटा सर्वे पोइन्ट यहाँ एउटा सर्वे पोइन्ट होला अथवा यहाँ एउटा सर्वे पोइन्ट होला पहिला हामी ट्राभर्स बनाइन्छ यहाँबाट यसबाट यहाँ हेरिन्छ यहाँबाट यहाँ हेरिन्छ यहाँबाट यहाँ हेरिन्छ यहाँबाट यहाँ हेरिन्छ ट्राभर्स बनाइन्छ ट्राभर्सले त हामीलाई केही पनि भएन हामीले गरेको सर्वे त हामीले गर्न खोजेको सर्वे त काम भएन हैन अन्तिममा त हामीले यसको डिटेल पनि चाहिएको अब यसको लागि फेरि कि त योबाट जुन नजिकै छ जुन सर्वे स्टेसनबाट यो नजिक छ त्यो पोइन्टबाट हामीले डिटेल लिन सुरु गर्छौं यताबाट यो पोइन्टलाई यताबाट लिन सुरु गर्छौं यो पोइन्टलाई यताबाट लिन सुरु गर्छौं हैन अब यस्तोलाई चाहिँ के भनिन्छ फेरि अर्को इन्टरसेक्सन जस्तो टाइपको भयो हैन यो त्यो भएर चाहिँ के भयो यो चाहिँ के भयो मेथड अफ ट्राभर्सिङमा चाहिँ हाम्रो के हुन्छ अर्को सहारा चाहिन्छ अर्को मेथडको सहारा चाहिन्छ नभए एक्लैले सर्वे त्यो भएर यसको एन्सर चाहिँ के भयो मेथड अफ ट्राभर्सिङ भयो त पिक अप द इनकरेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भनेको छ नन दे अ ट्राभर्स रन बिट्विन टु ट्रिएङ्गुलेसन अर ट्राभर्स स्टेसन इज कल्ड एन ओपन ट्राभर्स हैन टु ट्रिएङ्गुलेसन अर ट्राभर्स स्टेसन इज कल्ड ओपन रेल दुईटा ट्रिएङ्गुलेसन अथवा ट्राभर्स स्टेसन हैन इज कल्ड ओपन ट्राभर्स भनेको चाहिँ हुँदैन है इनकरेक्ट यही भयो इफ द लाइन्स फर्म अ पोलिगन देन द क्लोज ट्राभर्स इज अब्टेन्ड भनेको छ अब पोलिगन फर्म गर्छ भनेको तपाईको यो पोलिगन क्लोज ट्राभर्स यो राइट छ यो फर्म गर्छ भने क्लोज ट्राभर्स भनेको तपाईको एउटा पोइन्टबाट सुरु भएर त्यही पोइन्टमा गएर इन हुनेलाई क्लोज ट्राभर्स भन्छ द लाइन जोइनिङ द नम्बर अफ स्टेसन चुजन टु फुलफिल द डिमान्ड अफ द सर्वे इज कल्ड ट्राभर्स लाइन भनेको नम्बर अफ स्टेसनलाई जोइन गर्ने यो लाइन छ नि द लाइन जोइनिङ द नम्बर अफ स्टेसन एउटा स्टेसनदेखि एउटा अर्को स्टेसनसँग जोड्ने टु फुलफिल द डिमान्ड अफ द सर्वेको डिमान्डलाई फुलफिल गर्न जोड्ने त्यो यो लाइनलाई चाहिँ के भन्छ यो लाइनले चाहिँ के भन्छ भन्दा ट्राभर्स लाइन भन्छ हैन यो पनि ठिक छ भनेपछि के भयो अ ट्राभर्स रन बिट्विन द टु ट्रिएङ्गुलेसन अर ट्राभर्स भनेको दुईटा
ट्राभर्स स्टेसन हैन, ट्राभर्स स्टेसन भनेको नोन पोइन्टको बिचका दुईटा स्टेसन यस्तोलाई चाहिँ यो भनेको यस्तो एउटा ट्रायङ्गुलेसन छ। अब अर्को ट्रायङ्गुलेसन छ यसलाई पनि द लाइन रन बिट्विन द टु ट्रायङ्गुलेसन भनेको यो ट्रायङ्गुलेसन र यो ट्रायङ्गुलेसन बिच रनिङ, यसलाई पनि के भन्छ क्लोज नै भयो भनेपछि यो चाहिँ रङ छ है त भनेपछि यो रङ छ। अब यसमा चाहिँ हामीले के लगाउनु पर्यो इन्करेक्ट स्टेटमेन्ट भनेको चाहिँ यही लगाउनु पर्यो है त। द मिन अफ भर्टिकल टु भर्टिकल एंगल टेकन अन टु फेस अफ अ theodolite is the true vertical angle. None of the above, even if the altitude bubble remain left or right of the central position. तपाईको बबल चाहिँ राइट अथवा लेफ्टतिर गइदिएको छ त्यो बेला पनि तपाईको भर्टिकल एंगलको मिन भयो भनेको चाहिँ ट्रु भर्टिकल एंगल हो भनेको छ हैन। तपाईको भनेको लेफ्ट फेस राख्नु भयो राइट फेस राख्नु भयो र तपाईले भर्टिकल एंगल लिनु भयो हैन। र यदि यो बबल चाहिँ यदि बीचमा छ भने मात्र provided if the altitude bubble is brought to the center, even if the altitude bubble is not brought to the center भनेको त्यो त सेन्टरमा हुँदा हुने बेला मात्र चाहिँ त्यो चाहिँ ट्रु भर्टिकल एंगल आउँछ। दुईटाको मिलले सेन्टरमा हुने बेलाको बेला त अरु बेला त इरर रङ आउँछ, एकदम धेरै इरर आउँछ। त्यो भएर यो चाहिँ हुँदैन है, इनर चाहिँ हुँदैन, अर्को डिरेक्सनतिर इरर आइदिन्छ क्या। त्यो भएर यो कारणले हुँदैन। ठ्याक्क सेन्टरमा भएको बेला मात्र यो मिनले चाहिँ के दिन्छ ट्रु भर्टिकल एंगल दिन्छ। The line points of equal altitude is called भनेको छ। त्यो एउटा इक्वल एल्टिट्युड भएको पोइन्टहरुलाई चाहिँ जोड्ने लाइनलाई चाहिँ के भनिन्छ भर्टिकल इन्टरभल, कन्टुर, होरिजोन्टल इक्विभ्यालेन्ट। कन्टुर भनिन्छ है, कन्टुर भनेकै यही हो। कन्टुर भनेकै इक्वल एल्टिट्युड अथवा इक्वल एलिभेसनको पोइन्टहरुलाई जोड्ने लाइनलाई चाहिँ कन्टुर भनिन्छ। भनेपछि कन्टुरको डेफिनेसन भयो त। अल रिडिङ्स आर टेकन टु भनेको छ। सबै लेभल रिडिङ चाहिँ हामीले लिन्छ। लाइन अफ कोलिमिसन, भर्टिकल लाइन अफ साइड, ट्रुनियन एक्सिस भनेको हामीले लाइन अफ कोलिमिसन भने हामीले हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भन्छौँ नि, त्यस्तै लाइन अफ कोलिमिसनबाट चाहिँ हामीले लेभल रिडिङहरु लिन्छ है। लाइन अफ कोलिमिसनबाट ठ्याक्क त्यो पोइन्टबाट हामीले लेभल रिडिङहरु लिन्छ। भएर त्यही भएर हामीले हाइट अफ इन्स्ट्रुमेन्ट भनेकै लाइन अफ कोलिमिसन भयो हैन। लाइन अफ कोलिमिसन भनेको तपाईको डायाफ्रागमको सेन्टरदेखि अप्टिकल यो सेन्टर अफ द अब्जेक्टिभबाट पास हुने लाइनले चाहिँ लाइन अफ कोलिमिसन भन्छ। त्योदेखि त्यसको हाइट अफ इन्स्ट्रुमेन्ट भनेकै त्यसकै हाइट हो हैन, लाइन अफ कोलिमिसनको हाइट भयो। अब राम्सडेन आइपिस व्हिच इज फ्री फ्रम स्फेरिकल एबरेसन कन्सिस्ट अफ टु आइडेन्टिकल प्लानो कन्भेक्स लेन्स हुन्छ है, विथ देयर कर्ड फेस फेसिङ एन्ड सेपरेटेड बाइ अ डिस्टेन्स इक्वल टु भनेको छ। कति डिस्टेन्स टाढा हामीले कर्ड फेसलाई राखेर राम्सडेन आइपिस भनेको चाहिँ एउटा के हो भन्दा एक किसिमको एउटा आइपिस लेन्स हो हैन, एउटा आइपिस हो। त्यसमा चाहिँ के हुन्छ हामीले प्लानो कन्भेक्स लेन्सहरु युज गरेको हुन्छ के यसमा चाहिँ तपाईको प्लानो कन्भेक्स लेन्स युज गरेको हुन्छ यसमा चाहिँ हैन। यो राम्सडेन आइपिस भन्नेमा चाहिँ अब चाहिँ यो एउटा टाइप हो उसको। त्यसमा चाहिँ के हुन्छ, त्यसमा चाहिँ कति डिस्टेन्स प्लानो कन्भेक्स लेन्सेसहरुलाई चाहिँ कति डिस्टेन्समा को टाढा चाहिँ सेपरेट गरेको हुन्छ अनि अब यो चाहिँ अब तपाईको राम्सडेन आइपिसको मा के हुन्छ भन्ने कुरा तपाईले जान्नु पर्यो। चाहिँ 1/4, 1/3, 1/2 भनेको छ। यो 2/3 यो क्वेशन पनि आएको छ है, एकचोटी आएको छ। यस्तो क्वेशनहरुलाई नेग्लेक्ट नगर्नु होला हैन। 2/3 द फोकल अफ आइदर भनेको छ। भनेको फोकल लेन्थ एउटै हो, दुईको आइडेन्टिकल प्लानो कन्भेक्स लेन्स हो। त्यसको 2/3 टाइम्स फोकल लेन्थमा चाहिँ यो चाहिँ राखेको हुन्छ है त। द डिफेक्ट अफ क्रोमेटिक एबरेसन इन अ लेभलिङ टेलिस्कोप इज रिमेडिएड बाइ युजिङ टु लेन्सेस हैन। क्रोमेटिक एबरेसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिले तपाईहरुले हैन। क्रोमेटिक एबरेसन भनेको के हो? क्रोमेटिक एबरेसन भनेको चाहिँ के हो भन्दा तपाईको रे अफ लाइट त के हो, एउटा व्हाइट रे अफ लाइट भित्र चाहिँ सातवटा वेभलेन्थ हुन्छ, सातवटा डिफरेन्ट कलरको वेभलेन्थ हुन्छ हैन। रोइक बिब, रेड, येलो, रेड, ओरेन्ज, येलो, ग्रीन, ब्लू, इन्डिगो, ग्रीन, भायोलेट हैन। अब यिनीहरु सबैको वेभलेन्थ फरक हुन्छ र त्यही भएर यिनी जब सिसाबाट जान्छ, पास हुँदै जान्छ लेन्सदेखि, यिनीहरु चाहिँ फरक वेभलेन्थ भएको कारणले गर्दा फरक ठाउँमा चाहिँ यिनीहरु फोकस हुन पर्ने यिनीहरुको टेन्डेन्सी हुन्छ। क्रोमेटिक एबरेसन भनेको त्यही हो हैन, फरक ठाउँमा इमेज बन्दैन ठ्याक्क। त्यही भएर क्लियर इमेज नबन्दिनुलाई चाहिँ क्रोमेटिक एबरेसन भनिन्छ हैन। यसलाई चाहिँ हामीले कसरी यो डिफेक्टलाई चाहिँ हामीले कसरी रिमेडी गरिन्छ भन्ने कुरा छ हैन।
अब एउटा चाहिँ के गरिन्छ भन्दा तपाईको दुईटा सिमेन्टेड टुगेदर भनेको दुईटा सँगै के राख्दिने केलाई सँगै राख्ने one being concave lens of crown glass and the other a convex lens of flint glass भनेको छ हैन अथवा both being a crown glass one concave lens of flint glass and the other a convex lens of crown glass both being a flint glass र crown glass भन्ने चाहिँ एउटा टाइप अपोजिट किसिमको ग्लास हो ग्लासको टाइप भन्ने बुझ्नु होला अपोजिट किसिमको हैन ग्लास हो यसको अपोजिट हुन्छ के अब कन्भेक्स लेन्स चाहिँ फ्लिन्टको र कन्भेक्स लेन्स चाहिँ क्राउनको गऱ्यो भने चाहिँ क्रोमेटिक हटाएर पहिला पनि पढेको हो फिजिक्सको क्वेसन हो फिजिक्समा 12 क्लासमा फिजिक्समा पढ्नु भएको होला हैन त्यही क्वेसन हो यो वा कन्केभ लेन्स चाहिँ फ्लिन्टको कन्केभ लेन्स र कन्भेक्स लेन्स चाहिँ क्राउन ग्लास चाहिँ कन्भेक्स लेन्सको हैन गरा भने यो हट्छ यो क्रोमेटिक एभरेज हट्छ है त यो चाहिँ रे अफ लाइटबाट कसरी डाइभर्ज हुन्छ कसरी रे अफ लाइट डाइभर्ज हुन्छ यताउति गरेर चाहिँ पनि हामीले यो यसको डेरिभेसन प्रुभ गर्छ 12 क्लासमा त्यही कुरा हो त यो त अब पिक अप द करेक्ट स्टेटमेन्ट क्रोमेटिक एब्रिभिएसन होला फेरि भन्दिनु न क्रोमेटिक एभरेसन भनेको चाहिँ के हो भन्दा तपाईको जस्तै म थोरै भन्छु है त हजुरलाई यो चाहिँ तपाईको लेन्स भयो है त तपाईको एउटा व्हाइट रे अफ लाइट यसरी आएको छ हैन वेस यो व्हाइट भित्र त सातवटा तपाईको कलरहरु हुन्छ त्यही भएर यो चाहिँ यसको फोकल लेन्थ एउटै भए पनि क्वेशनहरु देखेकै छैन सर तपाईको चाहिँ बढी आइरा छ यो स्क्रिनमा हजुरको भिडियो चाहिँ धेरै आइरा छ के ए अब देखेको छ हैन सर देखिरा मेरोमा त देखे छैन क्वेशन नै देखे छैन देखिरहेको छ होला मैले चाहिँ डिस्प्ले चाहिँ मेरो फुल गराइदिएको छु है अब हजुरकोमा के प्रोग्राम भएर नदेखेको हो कि खै मेरोमा त हजुरको चाहिँ यो भिडियो चाहिँ फुलमा आइरा हैन त्यसलाई चाहिँ हटाउनु न त्यसलाई हटाएर हजुरले मैले स्क्रिन शेयर गरेको छु त हजुर मेरो स्क्रिनमा हेर्नु त स्क्रिनतिर गएर हेर्नु त त्यही नै छ ल हेर्नु है त मेरो स्क्रिनमा हेर्नु हजुर मेरो स्क्रिनमा हेर्नु है त हजुर ल अब यहाँ एउटा यताबाट एउटा व्हाइट रे अफ लाइट आएको छ अब यहाँ चाहिँ तपाईको ग्लासमा पर्दाखेरि तपाईको यो चाहिँ एउटा पोइन्टमा गएर फोकस भयो एउटा वेभलेन्थ चाहिँ वेभलेन्थ अनुसार चाहिँ यो ग्लास मिडियमबाट पास हुँदाखेरि यो फरक ठाउँमा फोकस हुन खोज्छ के यो टेन्डेन्सी जस्तै अब अर्को रे अफ लाइट चाहिँ यहाँ फोकस हुन खोज्ला अर्को चाहिँ यहाँ जति वेभलेन्थ रेड चाहिँ अब हामीले पढ्दाखेरि चाहिँ के भनिन्थ्यो रेडको चाहिँ तपाईको भायोलेट चाहिँ यहाँ फोकस हुन्छ अनि रेड चाहिँ टाढा गएर फोकस हुन्छ र यसरी हामीले पढेको थियो हैन किनभने त्यसको वेभलेन्थ रेडको वेभलेन्थ तपाईको भायोलेटको फ्रिक्वेन्सी बढी रेडको वेभलेन्थ भायोलेन्थको वेभलेन्थ चाहिँ कम रेडको वेभलेन्थ बढी हुन्छ यसको चाहिँ भायोलेटको वेभलेन्थ चाहिँ कम हुन्छ त्यो कारणले यसरी फोकस हुनुहुन्छ फरक ठाउँमा फोकस हुन खोज्छ अब हामीले यसलाई हटाउनलाई चाहिँ के गर्ने भन्ने हो त्यो यो टेन्डेन्सीलाई चाहिँ यो यस्तो हुने प्रोसेसलाई चाहिँ क्रोमेटिक एभरेसन भनिन्छ हैन यसलाई हटाउनलाई चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ यसलाई हटाउनलाई चाहिँ हामीले एउटा दुईटा लेन्सलाई मिसाइदिने अब कसरी मिसाउने भन्दा दुईटा लेन्सलाई तपाईको अब एउटा प्लानो कन्केभ लेन्स र एउटा यस्तो खालको प्लानो कन्केभ लेन्स अफ फ्लिन्ट ग्लास र कन्भेक्स लेन्स अफ के भनेको छ तपाईको क्राउन ग्लास भनेको छ है अब यस्तो छ कन्केभ लेन्स र कन्भेक्स लेन्स भनेको छ अब कन्केभ लेन्स भयो हैन अनि कन्भेक्स लेन्स भयो कन्केभ लेन्स अफ फ्लिन्ट ग्लास भनेको छ हैन एउटा यसरी हेर्नु होला है त ल यो हेर्नु है त यो कन्केभ लेन्स भयो यो चाहिँ कन्भेक्स लेन्स भयो हैन यो चाहिँ फ्लिन्ट ग्लास भयो यो चाहिँ के भयो क्राउन ग्लास भयो हेर यसरी हजुरले राख्दिनु भन्छ अब योबाट जति डाइभर्ज भएर जान खोज्थ्यो त्यति नै योबाट यसलाई चाहिँ त्यसको न्युट्रलाइज गरिदिन्छ न्युट्रलाइज गरेर यसले चाहिँ एकै ठाउँमा फोकस गराइदिने काम गर्छ क्या अनि यो चाहिँ हट्छ यो प्रोसेसलाई चाहिँ हट्छ क्रोमेटिक एभरेसनको प्रोसेस नै हट्छ यो यस्तो तरिकाबाट चाहिँ डिफेक्टलाई हटाउन सकिन्छ कन्केभ लेन्स अफ फ्लिन्ट ग्लासको राखियो र कन्भेक्स लेन्स चाहिँ क्राउन ग्लासको राखियो ग्लासको प्रोपर्टीमा फरक पर्ने कुरा भयो त्यो चाहिँ है त अब हामी अर्को क्वेसन जाउँ
pick up the correct statement from the following हैन अब the direction of steepest slope at a point on the contour is at a right angle to the contour हैन तपाईको steepest slope at a point on the तपाईको contour को contour यो contour भयो है त contour भयो चाहिँ तपाईको यो चाहिँ contour भयो the direction of steepest slope at a point on the contour contour को कुनै point मा तपाईको steepest slope भनेको चाहिँ के हो तपाईको राइट एंगलबाट तान्दाखेरि जुन लाइन आउँछ यही नै हो तपाईको steepest slope किन भन्दा अरु यो चाहिँ किन हुँदैन भन्दाखेरि यो चाहिँ तपाईको यो देखि यो सम्म सबैभन्दा सर्टेस्ट लिस्ट डिस्टेन्स भनेकै यही आउँछ के तपाईको कन्टुर भनेको जस्तै यो 230 को कन्टुर छ हैन यो चाहिँ 225 को कन्टुर छ भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईको लिस्ट डिस्टेन्स भनेको यो पोइन्ट देखि यो पोइन्टको लिस्ट डिस्टेन्स भनेको राइट एंगल भनेको राइट एंगल लाइन तान्दा जुन डिस्टेन्स आउँछ त्यो नै लिस्ट डिस्टेन्स हो यो दुईटा पोइन्ट बीचको डिस्टेन्स र स्टिपेस्ट स्लोप भनेको पनि त्यही हो सबभन्दा स्टेप जस्तै यो गर्दा त इन्क्लाइन स्लोप आइहाल्यो नि जति यो गर्दै जानु त्यतिले इन्क्लाइन हो डिस्टेन्स गयो हैन त्यो हुन्छ अनि अर्को कुरा चाहिँ के भन्छ द कन्टुर लाइन्स ह्याभिङ द सेम एलिभेसन क्यान नट युनाइट एन्ड कन्टिन्यू एज वन लाइन सेम एलिभेसन भएको भनेको चाहिँ क्यान नट युनाइट हुन सक्दैन र कन्टिन्यू एज वन लाइन भनेको यही ठीक छ यो पनि के भयो भन्दा तपाईको अब जस्तै एउटा कन्टुर छ 230 एलिभेसनको कन्टुर छ यो हैन अब फेरि थोरै यता पनि 230 एलिभेसनको कन्टुर आउन सक्छ नि त किनभने यो जस्तै यो दुईटा हिलको हाइट बराबर छ दुईटा प्लेटु भनौं न प्लेटु यो दुईटा प्लेटुको हाइट बराबर छ भने जस्तै यो चाहिँ 230 मा ठ्याक्क 230 मा रोकियो 230 मा रोकियो भने अनि दुईटा त मर्ज त हुन सकेन यो कन्टुर र यो कन्टुर मर्ज हुन सकेन नि त फरक ठाउँमा भयो यो मर्ज हुन सकेन त्यही भएर द कन्टुर लाइन्स ह्याभिङ द सेम एलिभेसन क्यान नट युनाइट एन्ड कन्टिन्यू एज वन लाइन युनाइट चाहिँ हुन सकेन हैन फेरि सँगै मर्ज चाहिँ हुन सकेन कन्टिन्यू एउटा लाइनको तरिकाले कन्टिन्यू हुन सकेन भन्ने कुरा भयो हैन यो पनि ठीक छ अ कन्टुर क्यान नट इन्ड एब्रुप्टली बट मस्ट अल्टिमेटली क्लोज इटसेल्फ नट नेसेसरली विथिन लिमिट अफ म्याप म्यापको लिमिटमै यो सकिनुपर्छ भन्ने चाहिँ छैन तर चाहिँ सकिनु झ्याप्प सकिनु चाहिँ भन्न तपाईँ ब्रेक चाहिँ हुनु भन्न कन्टुर चाहिँ जस्तै म्याप नै तपाईको प्लट नै यत्रो छ भने तपाईको म्याप भित्रै सकिनुपर्छ यही भित्र सकिनुपर्छ यही म्याप भित्र सकिनुपर्छ भन्ने चाहिँ छैन थोरै पार्टहरु क्लोज चाहिँ हुन्छ नै यो जसरी पनि क्लोज हुन्छ तर म्याप नै सानो छ भने क्लोज नहुन सक्ने भयो नि त भयो हैन तर एब्रुप्टली इन्ड चाहिँ हुँदैन यो हैन यो चाहिँ कन्टुरको प्रोपर्टिजहरु भयो हैन कन्टुरको प्रोपर्टिज भयो यसमा तीनटै राइट भयो भनेपछि यसको एन्सर अल अफ दी भयो त अब कन्टुर लाइन्स अफ डिफरेन्ट एलिभेसन क्यान युनाइट टु फर्म वन लाइन ओन्ली इन केस अफ भनेको छ भर्टिकल क्लिप वाटर शेड लाइन अ स्याडल अ हिलटप अब वाटर शेड लाइन भनेको त के हो तपाईलाई थाहा छ एउटा क्याचमेन्टको डिपेस्ट पोइन्ट हुन्छ त्यसलाई चाहिँ जस्तै एउटा क्याचमेन्ट भयो यो चाहिँ क्याचमेन्ट भयो यस्तो खालको क्याचमेन्ट भयो जहाँ चाहिँ बीचमा डिपेस्ट पोइन्ट छ यो पानी यहाँ वरिपरिको पानी सबै यही ठाउँबाट बग्छ भने त्यसलाई चाहिँ के भन्छ वाटर शेड लाइन भन्छ हैन अथवा यो फुल एरियालाई चाहिँ वाटर शेड भन्छ हैन अनि यसलाई चाहिँ यो बीचको लाइनलाई चाहिँ के भन्छ वाटर शेड लाइन भन्छ हैन अब हेरौँ है त हामीले भर्टिकल क्लिपको केसमा जस्तै कस्तो खालको छ भन्दाखेरि एउटा प्लान बनाउँछु है त हजुरहरुलाई यस्तो खालको क्लिप छ हैन अब यसको कन्टुर बनाउन पर्यो नि एउटा कन्टुर त यही भयो क्लिप चाहिँ मैले यसको सेक्सन बनाउँछु है त सेक्सन बनाउँछु ल क्लिप यस्तो खालको भर्टिकल क्लिप छ भने चाहिँ अब के हुन्छ भन्दा तपाईको अब यस्तो छ यहाँको कन्टुर त यति नै आयो हैन ठिकै छ तर यहाँको कन्टुर चाहिँ कस्तो आउँछ यहाँको कन्टुर त यस्तो आउँछ नि त यो लाइन र यो लाइन त माथिबाट हेर्दा प्लानमा बनाउँदा त मर्ज भयो नि त हो कि हैन तपाईको यहाँको कन्टुर कस्तो आउँछ यस्तो आउँछ यो लाइन र यो लाइन त मर्ज भयो हैन भनेको डिफरेन्ट एलिभेसन यो एलिभेसन फरकमा चाहिँ यो फरक एलिभेसन छ यो फरक एलिभेसन छ चाहिँ मर्ज हुने भयो नि त हो त्यो मर्ज हुने कुन केसमा मात्र मर्ज हुन्छ जस्तै
वाटरसेडमा त मर्ज हुने कुरै भएन हैन वाटरसेडमा चाहिँ फरक फरक कन्टुर आउने भयो भर्टिकल क्लिपमा चाहिँ मर्ज हुन्छ हो स्याडल भनेको एउटा हिलमा हुने त्यो हिलको त्यो घुमौरो लाइनलाई चाहिँ स्याडल भनिन्छ र हिलटपमा पनि हुने कुरो भएन भनेपछि भर्टिकल क्लिफमा मात्र चाहिँ यो के हुन्छ तपाईको युनाइट हुन्छ भर्टिकल क्लिफमा मात्र यो चाहिँ युनाइट हुन्छ है त भनेपछि यसको एन्सर के भयो भर्टिकल क्लिफमा मात्र कन्टुर लाइन चाहिँ युनाइट हुन्छ Which one of the following procedure for getting accurate orientation is the most distinctive feature of the art of plane tabling? Plane tabling को आर्ट को सबैभन्दा एक डिस्टिंक्टिभ फिचर मोस्ट डिस्टिंक्टिभ फिचर के कुन हो एक्युरेट ओरिएन्टेसन पत्ता लगाउनु ओरिएन्टेसन भन्ने बित्तिकै तपाईको के भयो रिसेक्सन भयो है त ओरिएन्टेसन भन्ने बित्तिकै यो रिसेक्सन भयो रिसेक्सन भनेको चाहिँ तपाईको इन्टरसेक्सन रेडिएसन ट्राभर्सिङ र रिसेक्सन भनेको छ मोस्ट डिस्टिंक्टिभ फिचर फर द आर्ट अफ प्लेन टेबलिङ को आर्ट को लागि चाहिँ सबभन्दा मोस्ट डिस्टिंक्टिभ फिचर चाहिँ के कुन भयो एक्युरेट ओरिएन्टेसन पत्ता लगाउनको लागि इन्टरसेक्सनबाट पत्ता लगाइदैन रेडिएसनबाट लगाइदैन ट्राभर्सिङबाट लगाइदैन रिसेक्सनबाट लगाइन्छ रिसेक्सन भयो है त यो अब द कम्बाइन्ड इफेक्ट अफ कर्वेचर एन्ड रिफ्र्याक्सन ओभर अ डिस्टेन्स यल किलोमिटर इज भनेको छ कम्बाइन्ड इफेक्ट अफ कर्वेचर र रिफ्लेक्सन तपाईले यो कुरा थाहा पाउनु पर्यो हैन कर्वेचर र रिफ्लेक्सन गर्दा के हुन्छ कर्वेचर यो अर्थ सर्फेस छ यो अर्थ सर्फेस छ हैन तपाईले यहाँ थिम तपाईको इन्स्ट्रुमेन्ट राख्नु भयो हैन र अर्थ कर्व छ अर्थ कर्वेचरको छ तपाईले हेर्ने लाइन अफ साइड चाहिँ सिधा हुन्छ तर अर्थको कर्वेचरको कारणले गर्दा हुने एक्चुअल लेभल चाहिँ आउन पर्ने चाहिँ यति आउन पर्ने लेभल चाहिँ तपाईको के हुन्छ आउन पर्ने लेभल चाहिँ तपाईको यो लेभल चाहिँ आउन देखाउन पर्ने हुन्छ तर अर्थ तपाईले हेर्न चाहिँ यो सिधा हेर्नुहुन्छ यो सिधा चाहिँ तपाईले हेर्नुहुन्छ हैन भइसकेपछि के हुन्छ भन्दा तपाईको इरर आउँछ जस्तै तपाईको यहाँ थिम कुनै यो पोइन्टको तपाई आरएल थाहा पर्ने हुन्छ हैन त्यसमा तपाईले हेरेको पोइन्ट यहाँ तपाईले यहाँ देखिन्छ कर्वेचरले गर्दा हेर्नुपर्ने यो हुन्छ एक्चुअल चाहिँ यति घटाउन पर्ने हुन्छ तपाईले यो हेरेको कारणले यति धेरै घटाइदिनु हुन्छ त्यही भएर तपाईले झन् धेरै यो अब्जेक्टलाई यहाँ चाहिँ लो भएको पाउनुहुन्छ हैन कर्वेचर अफ द अर्थको कारणले गर्दा त्यही भएर करेक्सन गर्नुपर्ने हुन्छ कर्वेचरको कारणले गर्दा हैन कति करेक्सन गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले यो क्याल्कुलेसन गरिसकेको छौं किलोमिटरमा गर्ने भने चाहिँ 0.067 यो कर्वेचर र रिफ्र्याक्सन दुबैको कारणले गर्दाखेरि चाहिँ 673 यल स्क्वायर हो हैन अब तपाईको चाहिँ मिलिमिटरमा गर्दा 67.2 अथवा 67.2 अथवा 3 यल स्क्वायर मिलिमिटर भयो यो चाहिँ हैन कर्वेचर र रिफ्र्याक्सनको कम्बाइन्ड करेक्सन चाहिँ त्यस्तै अब कर्वेचर करेक्सन भन्ने पनि छ इफ यल इज इन किलोमिटर द कर्वेचर करेक्सन इज भनेको छ हैन कर्वेचर मात्र करेक्सन मात्र भन्यो भने चाहिँ के हुन्छ भन्दा 0.0785 यल स्क्वायर मिलिमिटर हो खासमा अब त्यसमा चाहिँ मिलिमिटरमा छ भने 0.0785 यो उसमा किलोमिटर तपाईको किलोमिटर हो तर मिलिमिटरमा गर्ने भने चाहिँ डिभाइड बाइ 1000 गर्नुस् डिभाइड बाइ 1000 गर्नुस् 78.4 यल स्क्वायर मिलिमिटर आउँछ हैन भनेपछि यसको मतलब चाहिँ के भयो भन्दाखेरि कर्वेचरको गर्दा यो ठ्याक्क कर्वेचरले गर्दा जुन यो इरर आयो मैले भने नि यति रिफ्लेक्सनले गर्दा चाहिँ के हुन्छ ट्याक्क अपोजिट इरर आउँछ कर्वेचरले गर्दा तल आउन पर्ने यो इरर आयो रिफ्लेक्सनले गर्दा आउने इरर चाहिँ हाम्रो लाइन अफ साइड चाहिँ हामी ठ्याक्क यस्तो पनि लाइन अफ साइड गरिदिन्न क्या सिधा पनि गरिदिन्न रिफ्लेक्सन त हाम्रो लाइन अफ साइड चाहिँ थोरै बाङ्गो भएर तलतिर गइन्छ र रिफ्लेक्सनले गर्दाखेरि चाहिँ आउने इरर चाहिँ के हुन्छ नेगेटिभ साइडमा हुन्छ कर्वेचर इररले आउने इररको चाहिँ ठ्याक्क नेगेटिभ साइडमा हुन्छ त्यो भएर कर्वेचरको इररले आउने इरर चाहिँ बढी हुन्छ 0 यति तर कम्बाइन आउने इरर चाहिँ कम हुन्छ त्यति चाहिँ बुझ्नु होला हैन कर्वेचरले आउने इरर र यसको चाहिँ कम्बाइन आउने इरर चाहिँ कर्वेचरको इरर चाहिँ यो भयो 78.4 भयो अनि यो स्क्वायर यो चाहिँ इरर चाहिँ 67.2 यो घोक्नु होला यो याद गर्नुपर्ने कुराहरु हो अब हेरौँ द टोटल चेन्ज इन लेभल अलोङ द लाइन इज इक्वल टु द टोटल ब्याक साइड भनेको छ हैन अल अफ द एबभ माइनस टोटल फोर साइड द टोटल राइजेस माइनस टोटल फल रिड्युस लेभल अफ लास्ट पोइन्ट माइनस रिड्युस लेभल अफ द फर्स्ट पोइन्ट लेभल चेन्ज भनेको तपाईको त्यो सर्वे गर्नुहुन्छ नि तपाईले सर्वे गर्दाखेरि तपाईले राइज एन्ड फल मेथडबाट सर्वे गर्नु भने तपाईको कुनै दुईटा पोइन्ट बिचको लेभल चाहिँ तपाईले जुनबाट सुरु गर्नुभयो ब्याक साइड लेयर सुरु गर्नुभयो र फोर साइड लेयर इन गर्नुभयो तीन दुईटा पोइन्टको चाहिँ तपाईको
आरएल चाहिँ कसरी निकाल्नुहुन्छ भन्दा तपाईको टोटल एसेट माइनस टोटल फाइल गर्न सक्नुहुन्छ कि त टोटल राइज माइनस टोटल फल गर्न सक्नुहुन्छ कि त रिड्युस लेभल अफ लास्ट पोइन्ट माइनस रिड्युस लेभल अफ न्यायले हैन हैको तीनटै भयो यो त अल अफ द अबभ keeping the instrument height as 1.5 meter, length of staff 4 meter, the slope of the ground is 1 in 10, the side and the down slope must be less than भनेको छ यो क्वेशनलाई सो यो क्वेशन चाहिँ अलि एउटा ट्रिकी क्वेशन हो हैन क्याल्कुलेसन गर्न पर्ने इन्स्ट्रुमेन्ट हाइट भनेको यो छ तपाईको इन्स्ट्रुमेन्ट हाइट भनेको तपाईको 1.5 मिटर छ है 1.5 मिटर छ हैन अनि लेन्थ अफ स्टाफ चाहिँ 4 मिटर छ the slope of the ground चाहिँ 1 in 10 छ the side and the down slope तपाईको डाउन स्लोप भनेको तपाईले मुनि हेरिराख्नु भएको छ तपाईले तल हेरिराख्नु भएको छ हैन इन्स्ट्रुमेन्ट हाइट चाहिँ 1.5 मिटर छ इन्स्ट्रुमेन्ट हाइट चाहिँ 1.5 मिटर छ तल हेरिराख्नु भएको छ भने के हुन्छ भन्दा तपाईको कतिसम्म तल हेर्न सक्नुहुन्छ जतिसम्म स्टाफ नै 4 मिटरको छ भनेपछि तपाईको म्याक्सिमम हेरिङ रिडिङ भनेको हजुरले 4 मिटरको रिडिङ हेर्नुहुन्छ त्यो भन्दा तल त हजुर जान सक्नुहुन्न भएन भनेको अब तपाईको साइड एन्ड डाउन स्लोप तपाई कति टाढासम्म चाहिँ जान सक्नुहुने भयो यो हामीले सोधेको छ द साइड एन्ड द डाउन स्लोप भनेको यो डिस्टेन्स सोधिरहेको छ अहिले यो डिस्टेन्स चाहिँ कति टाढा छ हैन अब यो डिस्टेन्स चाहिँ कति टाढा छ भन्ने कुरा सोध्छु कति तलसम्म टाढासम्म हामीले चाहिँ हेर्न सकिने भयो भन्ने कुरा हुनेछ र यसको स्लोप पनि दिएको छ 1 in 21 by कति चाहिँ 10 दिएको छ हैन भनिसकेपछि के हुन्छ 1.5 को यो इन्स्ट्रुमेन्ट हाइट भयो तपाईको 4 मिटरको चाहिँ तपाईको यसको हाइट छ भनेपछि 4 - 1.5 गर्दा कति हुन्छ 2.5 चाहिँ तपाईको यो डिस्टेन्स हुन्छ 2.5 सम्म चाहिँ तपाईले खेल्न सक्नुहुने भयो हैन यो डिस्टेन्स चाहिँ 2.5 भयो यो डिस्टेन्स चाहिँ हैन यो डिस्टेन्स चाहिँ 2.5 भयो 2.5 टाइम्स 10 भनेको चाहिँ के आउँछ यो लेन्थ आउँछ 25 भनेको चाहिँ के आयो 25 भनेको चाहिँ के आयो तपाईको 25 सम्म चाहिँ तपाईले 25 मिटरसम्म चाहिँ तपाईले जान सक्नु पर्यो त्यो भन्दा तल गयो भने तपाईको स्टाफमै देख्न छोड्छ भनेको यसको आन्सर 25 भयो त अब हेरौँ त्यस्तै क्वेशन छ अर्को किपिङ द इन्स्ट्रुमेन्ट हाइट इज 1.5 मिटर लेन्थ अफ स्टाफ 4 मिटर द अपग्रेडेड अफ द कन्टुर ग्राउन्ड इन 1 in 10 द साइड अन द अफ स्लोप मस्ट बी लेस देन भनेको छ हैन अफ स्लोपमा हेर्दा तपाईको साइड चाहिँ कति भन्दा कम हुनुपर्छ कति भन्दा टाढा उस्तान पाइदैन भन्ने कुरा भन्छ अब यसमा चाहिँ तपाईको यहाँ राख्दाखेरि तपाईको इन्स्ट्रुमेन्ट यहाँ राख्दाखेरि तपाईको म्याक्सिमम चाहिँ आज हामी कतिसम्म हेर्न सकिन्छ भन्ने कुरा भएको छ अब तपाईको इन्स्ट्रुमेन्ट देखि तपाईको यो पोइन्ट इन्स्ट्रुमेन्टको हाइट चाहिँ यसमा चाहिँ के भयो 1.5 भयो हैन तपाईको चाहिँ अनि म्याक्सिमम कतिसम्म हेर्न सक्नुहुन्छ भन्दाखेरि तपाईको म्याक्सिमम पोइन्ट हजुरको म्याक्सिमम पोइन्ट चाहिँ कति छ त्यो प्लस यो 4 छ हैन यो 4 छ प्लस 1.5 हुन्छ यसमा चाहिँ 4 + 1.5 चाहिँ हजुरले अफ स्लोप चाहिँ हेर्न सक्नु भयो हैन हेर्न सक्नुहुने भयो हैन अफ स्लोप पनि म्याक्सिमम चाहिँ अनि द के भन्छ द साइड अन द अफ स्लोप मस्ट बी लेस देन भनेको छ भनेपछि 4 + 1.5 गर्नुस् कति भयो 1.5 गर्नुस् कति भयो 5.5 भयो यसको स्लोप कति दिएको छ 1/10 नै दिएको छ भनिसकेपछि के भयो तपाईको 5.5 को चाहिँ तपाईको यो हाइट भयो 5.5 सम्म त हजुरले खेल्न सक्नुहुने भयो भनेपछि 5.5 सम्म तपाईले खेल्न सक्नुहुने 5.5 × 10 गर्दा 55 भयो तर यहाँ अप्सन चाहिँ 55 रहन्छ त्यो भएपछि हजुरले के लगाउनु पर्यो नियरेस्ट अप्सन लगाउनु पर्छ सधैँ हैन जब हामीले अप्सन दिदैनौं त नियरेस्ट अप्सन लगाइन्छ त्यो भइसकेपछि यसको आन्सर चाहिँ के भयो 45 लगाइन्छ है त यो क्वेशनमा चाहिँ अब हेरौँ अर्को क्वेशन अब बैक साइड is added to the known level to obtain the instrument height हो बैक साइड चाहिँ हामी सधैँ नोन थाहा भएको लेभलमा चाहिँ हेरिन्छ हैन बैक साइड सधैँ हो त्यही हो हैन बैक साइड is added to the known level to obtain the instrument height यो हो is always taken the point of known elevation यो पनि हो all of the above taken on an inverted staff is treated as negative भनेको तीनटै हो चाहिँ all of the above है यो pick up the correct statement from the following all of the above in observation or the resulting reading with the level on the level step is called side भनेको तपाईको कुनै रिडिङ अब्जर्भेसन हो or the resulting reading हो with the level
on the labeling step यो हो हैन a back step is the far side taken after setting up the instrument in any position हैन पहिलो साइडले चाहिँ के हो फर्स्ट साइड टेकन आफ्टर सेटिङ अफ द इन्स्ट्रुमेन्ट इन इन्स्ट्रुमेन्ट कुनै एउटा पोजिसनमा सेट इन्स्ट्रुमेन्ट सेट गरेपछि पहिलो रिडिङ हेर्नलाई चाहिँ के भन्छ ब्याक साइड त्यो पनि ठिक छ हरेक जस्तै हजुरलाई म पहिले लेभलिङको प्रोसेस बुझाउँछु जस्तै यहाँ चाहिँ तपाईको यो चाहिँ नन इलेभेसन भएको पोइन्ट छ पहिला हैन यहाँ स्टेप राखेर सुरुमा हेर्नुहुन्छ यो रिडिङलाई चाहिँ ब्याक साइड भन्छ हैन त्यसपछि अर्को कुनै पोइन्टमा हेर्नुहुन्छ त्यो रिडिङलाई चाहिँ फोर साइड भन्छ फेरि अब हजुरलाई इन्स्ट्रुमेन्ट चेन्ज गर्नुहुन्छ त्यही यही पोइन्टमा हेर्नुहुन्छ अब यसलाई चाहिँ ब्याक साइड भन्छ अब अर्कोलाई हेर्नुहुन्छ यसलाई फोर साइड भन्छ नन इलेभेसन भयो यो चाहिँ भनेको यसको त योबाट यसको यो यसको लेभल त आइसक्यो नन इलेभेसनमा हेर्नुभयो त्यसलाई चाहिँ के भन्छ ब्याक साइड भन्छ फोर साइड भन्छ के अरे ब्याक साइड भन्छ नन इलेभेसन यताबाट हेर्नुभयो ब्याक साइड भन्छ अननन इलेभेसनमा हेर्नुभयो थाहा नहुँदा त्यसलाई चाहिँ के भन्छ फोर साइड भन्छ है यो चाहिँ त्यस्तो भयो हैन अनि यो पनि ठिक छ हरेक साइडमा हुन्छ हरेक जस्तै हरेक हेर्नु हरेक इन्स्ट्रुमेन्ट चेन्ज गर्दा हामीले पहिलो रिडिङ चाहिँ ब्याक साइडै हेरियो त्यो भएपछि यो पनि राइट छ हैन अनि द फर्स्ट साइड अनि इच चेन्ज पोइन्ट इज अ फोर साइड हरेक चेन्ज पोइन्टको पहिलो साइड भनेको फोर साइड हो भनेपछि फर्स्ट साइड पोइन्ट भनेको चाहिँ भन्दा जस्तै मैं हजुरलाई यहाँ इन्स्ट्रुमेन्ट राखेँ यहाँ लेभल राखेँ हैन यहाँ यता ब्याक साइड हेरेँ अनि यता यो भनेको चेन्ज पोइन्ट हो मानौँ चेन्ज जहाँ यो पछि हजुरले इन्स्ट्रुमेन्ट चेन्ज गर्नुहुन्छ भने यहाँ चेन्ज पोइन्ट भन्छ अनि यहाँ अर्को त्यो चेन्ज गरेर इन्स्ट्रुमेन्ट यहाँ राख्नुभयो र इन्स्ट्रुमेन्ट यो चेन्ज पोइन्ट भनेको यो भयो यहाँ हजुरको ब्याक साइड लिनुभयो अनि फोर साइड लिनुभयो यो चेन्ज पोइन्ट भयो यसमा हेर्नुभयो नि हजुरले यो पहिलो साइड चेन्ज पोइन्टमा हेर्ने अब यताबाट नि हेर्नुहुन्छ हेर्नु चाहिँ यसलाई ब्याक साइड भनिन्छ तर यताबाट हेर्ने यो पहिलो साइड भन्छ नि सुरुमा पहिलो चेन्ज पोइन्टमा हेर्नु त यताबाट हेरियो हो त्यो साइडलाई चाहिँ के भनिन्छ त्यो साइडलाई चाहिँ के भनिन्छ भन्दा फर्स्ट साइड भनेको त्यसलाई चाहिँ के भनिन्छ फोर साइड भनेको यो पनि राइट भयो फर्स्ट साइड पनि फोर साइड भनिन्छ त्यही भएर त्यो पनि राइट भयो भनेपछि यसको अल अफ द एबभ कुराको छ चाहिँ अब हेर्नु है इन लेभलिङ अपरेसन व्हेन द इन्स्ट्रुमेन्ट इज बिङ शिफ्टेड द स्टाफ मस्ट नट बी मुभ्ड हो तपाईँको इन्स्ट्रुमेन्ट शिफ्ट गरिरहेको छ भने स्टाफ जुन स्टाफ त्यो भनेको फोर साइड भयो फोर साइड हेरिने भयो अथवा चेन्ज पोइन्ट भन्दा भयो होइन इन्स्ट्रुमेन्ट शिफ्ट गर्नुहुन्छ त्यो फोर साइड हेरिसकेपछि त्यसमा चाहिँ स्टाफ मुभ गर्नु हुँदैन ठिक छ when the staff is being carried forward the instrument must be remain stationary स्टाफ चेन्ज गर्दै हुन्छ स्टाफ रेडिङ चेन्ज गर्दै हुनुहुन्छ भने इन्स्ट्रुमेन्ट स्टेसन चाहिँ सेम हुनु पर्यो एकै ठाउँ बसेर हेर्नु पर्यो भनेपछि दुईटै छ बोथ ए एन्ड बी चाहिँ यसको इफ डिफ्लेक्सन एंगल आर मेजर्ड इन अ क्लोज ट्राभर्स द डिफरेन्स बिट्विन द सम अफ द राइट ह्यान्ड एन्ड द सम अफ द लेफ्ट ह्यान्ड एंगल्स मस्ट बी भनेको छ अब डिफ्लेक्सन एंगल भन्ने के हो कुरा बुझ्नु पर्यो तपाईको डिफ्लेक्सन राइट ह्यान्ड डिफ्लेक्सन एंगल भनेको तपाईको यो लाइन सर यताबाट यता आएको थियो अनि यता नगइकिन यो तलतिर गइदियो भने के भयो तपाई यतातिर फर्केर हेर्नु भएको छ भने तपाईको के भयो यो एंगल देखि यतातिरको एंगल छ नि यो एंगल तपाईको कतातिर छ तपाईको यो राइट तिर छ भनेपछि के भयो राइट डिफ्लेक्सन एंगल भयो हैन अब यस्तै तपाईको क्लोज ट्राभर्समा तपाईको राइट डिफ्लेक्सन एंगल र तपाईको लेफ्ट डिफ्लेक्सन एंगलको चाहिँ सम डिफरेन्स चाहिँ कति हुन्छ भन्दा 360 डिग्री हुन्छ यो चाहिँ याद गरिराख्नु होला राइट डिफ्लेक्सन एंगल भनेको चाहिँ यो चाहिँ तपाईको कति डिफरेन्ट हुँदै आयो राइट डिफ्लेक्सन एंगल हरेकमा हैन त्यो चाहिँ राइट डिफ्लेक्सन एंगल भयो लेफ्ट डिफ्लेक्सन एंगल भनेको लेफ्ट डिफ्लेक्सन एंगल र राइट डिफ्लेक्सन एंगलको सम जस्तै यो पोइन्टमा चाहिँ के छ तपाईको राइट डिफ्लेक्सन एंगल छ यो पनि राइट डिफ्लेक्सन एंगलको र लेफ्ट डिफ्लेक्सन एंगलको समलाई चाहिँ सम भनिन्छ यसमा लेफ्ट डिफ्लेक्सन एंगल 0 भयो भनेपछि यसको राइट डिफ्लेक्सन एंगलहरुको सम चाहिँ कति हुन्छ 360 डिग्री हुन्छ है 360 डिग्री हुन्छ यो चाहिँ याद गर्नु होला हैन द डिफरेन्स बिट्विन राइट एन्ड लेफ्ट उस चाहिँ लेफ्ट डिफ्लेक्सन एंगल चाहिँ द एडिशनल लाइन व्हिच आर मेजर्ड टु शो द करेक्टनेस अफ द चेन सर्विङ आर कल्ड एडिशनल लाइन हैन जुन चाहिँ मेजर गरिन्छ टु द करेक्टनेस अफ द चेन सर्विङको करेक्टनेसको लागि मेजर गरिने लाइन चाहिँ एडिशनल लाइन चाहिँ के भनिन्छ चेक लाइन्स टाई लाइन्स अल अफ दिस प्रुफ लाइन्स भनेको छ सबै हो यो सबै हो यो चाहिँ चेक लाइन टाई लाइन्स अल अफ दिस प्रुफ लाइन भनेको हैन यो सबै हो चेक लाइन भनेको नि त्यही हो तपाईको करेक्टनेस चेक गर्ने टाई लाइन भनेको नि त्यही हो प्रुफ लाइन भनेको नि त्यही हो हैन एउटै हो हैन करेक्टनेस चेक गर्न
all of the above by the random error tend to accumulate proportionally to random error भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो random error भनेको तपाईको accidental error भनेको random error भयो हैन यो चाहिँ accumulate tend to accumulate proportionally accumulate हुन खोज्छ केसँग square root of the number of operation involved cube root of the number of operation involved reciprocal of the operation involved तपाईले पढ्नु भएकोलाई accidental error भनेको is directly proportional to the square root of the number of operation involved है which one of the following mistakes error may be cumulative plus or minus cumulative positive अथवा नेगेटिभ चाहिँ कुन हुन सक्छ स्याकको कारणले गर्दा हुने एरर अनि स्याक त हरेक चोटी फरक हुन सक्छ त्यही भएर हैन पोजिटिभ र नेगेटिभ चाहिँ हुन्छ तर हरेक चोटी फरक हुन सक्छ इरोनियस लेन्थ अफ चेन हो चेनको लेन्थ नै इरोनियस भयो जस्तै अब 30 मिटरको चेन हुन पर्ने थियो चाहिँ 29.5 मिटरको चेन भयो भने त हरेक चोटी त्यतिले घटाउनु पर्यो अथवा जोड्नु पर्यो हैन हो त्यो हुने भयो ब्याड स्ट्रेटनिङले गर्दाखेरि आउने हो यो एरर चाहिँ ठ्याक्क कति हो भन्ने कुरा चाहिँ पत्ता लगाएन हैन ब्याड रेन्जिङले गर्दा आउने एरर चाहिँ क्युमुलेटिभ अथवा उस हुँदैन है यो चाहिँ हुँदैन यो चाहिँ कस्तो खालको एरर हो भन्दा कम्पेन्सेटिङ एरर भयो ब्याड स्ट्रेटनिङ पनि कम्पेन्सेटिभ टाइपको भयो भनेपछि इरोनियस लेन्थ अफ चेनले गर्दा आउने एरर चाहिँ के भयो क्युमुलेटिभ हुने भयो हरेक चोटी त्यतिले भएर जोड्ने अथवा घटाउने भन्ने चाहिँ क्युमुलेटिभ एरर भन्छ स्लोप करेक्सन मे द सम सोध्नु भएको चाहिँ द सम अफ एक्सटर्नल एंगल अफ इल कन्डिसन ट्रायंगल शुड बी आन्सर 900 कसरी हुन्छ सर डिप्रसादको 90 नम्बर क्वेशन भन्नुहुन्छ हैन इल कन्डिसन ट्रायंगल भने पनि अथवा तपाईको ओइल कन्डिसन ट्रायंगल भने पनि अब डम्बरदेव भट्टराईले सोध्नु भएको छ ओइल कन्डिसन ट्रायंगल भने पनि इल कन्डिसन ट्रायंगल भने पनि तपाईको ट्रायंगलको एक्सटर्नल एंगलको सम सधैँ 900 हुन्छ त्यो एक्सटर्नल एंगल भनेको चाहिँ डिफ्रेन्स एंगल भनेको हैन यो एंगल र यो एंगलको एंगल भनिराखेको छ त्यसमा हैन तीनटा एंगल भनेको 3 into 360 त हुने भयो तीनटा सर्कल भनेको हैन -180 गर्नु त हजुरले -180 गर्नु त 3 into 360 -180 गर्नु 180 भनेको भित्रको एंगल चाहिँ 180 भयो हैन र बाहिरको तीनटा एंगल जोड्दाखेरि एक्सटर्नल एंगल जोड्दाखेरि 3 times 360 -180 गर्दा 900 आउँछ त्यसरी चाहिँ त्यो क्वेशन आएको हो हैन एक्सटर्नल एंगलको सम चाहिँ 900 हुन्छ इल कन्डिसन भने पनि ओइल कन्डिसन भने पनि एक्सटर्नल एंगलको सम चाहिँ 900 आउँछ है त्यसरी आएको त्यो क्वेशन चाहिँ अब हेरौँ है हामी अब द स्लोप करेक्सन मे बी इग्नोर्ड इफ भनेको छ स्लोप करेक्सन मे बी इग्नोर्ड इफ भनेको छ both A and B slope of the ground is less than 3 degree to slope of the ground is say 1/1 in 19 neither A and B भनेको छ एकदम 3 डिग्री भनेको भन्दा सानो भनेको एकदमै सानो हो 3 डिग्री भनेको 1 in 19 हो भनेपछि दुईटा भन्दा कम भयो भने चाहिँ यो चाहिँ इग्नोर गरिन्छ both A and B अब the slope correction for 3 degree slope for a length of 100 meter is भनेको छ अब स्लोप करेक्सन भन्ने कुरा चाहिँ पहिले म थोरै क्लियर गर्छु हजुरहरुलाई यो स्लोप छ हैन तपाईको हामीले चाहिँ नाप्न पर्ने खास यो डिस्टेन्स हो हैन तर हामीले यो डिस्टेन्स ननापिकन हामीले यो डिस्टेन्स नाप्यो यो माथिको यो डिस्टेन्स नाप्यो हामीले यो डिस्टेन्स चाहिँ हामीले नाप्यो स्लोपको डिस्टेन्स नाप्यो हैन अब हामीले स्लोपलाई त करेक्सन गर्न पर्यो पछि यो यति डिस्टेन्स चाहिँ हैन चाहिने एक्ज्याक्ट डिस्टेन्स भनेको यो तलको डिस्टेन्स हो यो र यो डिस्टेन्स हो भने योबाट घटाउनु पर्यो कति घटाउनु पर्यो भन्दाखेरि यो थीटा हो भने यो थीटा भने यो यल हो भने यल cos थीटा माइनस यल गर्दाखेरि के आउँछ यल cos थीटा माइनस यल cos थीटा यल भनेको यो भयो यल माइनस यल cos थीटा गर्दा के आउँछ यल माइनस यल cos थीटा गर्दाखेरि तपाईको स्लोप करेक्सन आउँछ है त्यस्तै यसमा चाहिँ 3 डिग्री स्लोप फर लेन्थ अफ 100 भनेको छ 100 टाइम्स 1 माइनस cos थीटा गरिदिनुस् cos 3 डिग्री गर्नुस् हैन कति आउँछ 0.137 आउँछ हैन भनेको अब यसमा चाहिँ यो लगाइदियौ 0.137 आउँछ हैन तर हामीलाई चाहिएको चाहिँ के छ पोइन्ट हाम्रो अप्सनहरु चाहिँ 0.113 0.12 0.11 0.14 छ अनि हामीलाई सबभन्दा नजिकको कुनमा 0.12 यो क्वेशनमा चाहिँ 1.13 अथवा 1.14 यो क्वेशन चाहिँ एन्सर रङ छ के चाहिँ बुझ्नु होला भन्दाखेरि खासमा
एन्सर आउनु पर्ने चाहिँ 1 minus cos 3 100 minus 100 1 minus cos 3 गर्दाखेरि स्लोप करेक्सन आउन पर्ने भनेको चाहिँ 0.137 आउन पर्ने र यो क्वेशन चाहिँ रङ छ। अब यो क्वेशन चाहिँ यस्तो क्वेशनहरु चाहिँ यो अगरको क्वेशन हो। यो क्वेशन चाहिँ यादै गरेर जानुस् हैन तपाईहरुले 1.14 हैन हैन यो चाहिँ यादै गरेर जाने क्याल्कुलेटर युज गर्न पाइदैन यो चाहिँ यादै गर्न जानुस् हैन 1.14 मिटर। अब ठ्याक्कै 0.137 अप्सनमा देख्नु भने त्यो लगाउनु होला नभए चाहिँ 1.14 नै हुन्छ यसको एन्सर चाहिँ। द चेनिङ अन स्लोपिङ ग्राउन्ड इज भनेको छ इक्वली कन्भिनिएन्ट अलोङ फलिङ एज वेल एज अपग्रेडेड हैन अनि इजियर अलोङ द फलिङ ग्रेडियन्ट अल अफ द एबोव इजियर अलोङ द अप ग्रेडियन्ट। जस्ट सबै चेनिङ के चाहिँ बुझ्नु होला चेनिङ भन्ने कुरा चाहिँ सधैँ तल फलिङ ग्रेडियन्ट सजिलो हुन्छ अप ग्रेडियन्ट एकदम गाह्रो हुन्छ त्यसले चाहिँ बुझ्नु होला र इजियर अलोङ द फलिङ ग्रेडियन्ट यसको एन्सर चाहिँ त्यो चाहिँ बुझ्नु होला इक्वली कन्भिनिएन्ट चाहिँ भन्दैन अप ग्रेडियन्ट एकदम गाह्रो हुन्छ। Which one of the following statement is correct? All of the above. And also one vernier may be used if the reading of two vernier differs by constant. दुईटा vernier को reading चाहिँ differ by एउटा constant differ हुन्छ भने एउटा vernier use गर्न सकिन्छ ठीक छ। When the axis of rotation of the graduated circle and the vernier are not coincident हैन graduated circle को axis of rotation and the vernier are not coincident the instrument possesses eccentricity हैन हो एकदम ठीक छ हैन ग्रेजुएट सर्कलको एक्सिस अफ रोटेसन भनेको यसको एक्सिस अफ रोटेसन र भर्नियरको थ्योरडाको कुरा गरेर चाहिँ यसले थ्योरडाको कुरा हैन भर्नियर चाहिँ कोइन्सिडेन्ट छैन भने चाहिँ के हुन्छ द इन्स्ट्रुमेन्ट पोसेस इसेन्ट्रिसिटी भन्छ हो इसेन्ट्रिसिटी हुन्छ द मीन अफ द रिडिङ अफ द टु भर्नियर गिभ्स करेक्ट रिडिङ फ्री फ्रम इसेन्ट्रिसिटी भनेको छ। दुईटा भर्नियरको मिनले चाहिँ गिभ्स रिडिङ करेक्ट फ्री फ्रम हो दुईटा gives the mean of the reading of the two verniers दुईटा vernier को reading ले चाहिँ gives correct reading for free from eccentricity हो दुईटाको mean लियो भने चाहिँ हामी एकदम correct reading हुन्छ यो पनि ठीक छ भनेपछि एउटाको केसमा अलग दिएको भयो त्यही हो। पिक अफ द हैन त्यो निरञ्जन घिमिरेले यस्तो ब्लन्डर मिस्टेकको पनि रङमै टिक हान्नु भनेको छ हैन ब्लन्डर भन्दा नि तपाईको यो यल cos θ - यल गर्दाखेरि यो अघिको क्वेशनमा चाहिँ तपाईको के छ 0.137 आउँछ त्यो भ्यालु नै यहाँ छैन भनिसकेपछि हामीले के गर्ने अब यो क्वेशनमा यसले एकदम ब्लन्डर गरेको छ यहाँ अप्सन पनि छैन यहाँ कुन अप्सन लगाउनु हुन्छ कुनै पनि मिल्दैन ठ्याक्कै कुनै पनि मिल्दैन भनिसकेपछि नत्र हामी नियरेस्टमा गइन्थ्यो नर्मली केसहरुमा तर यो क्वेशनमा बुकले 1.14 लगाइरहेछ भनेपछि अब यही क्वेशन आइदियो यही अप्सन आइदियो भने त हामीले अरु लाग्ने हाम्रो चान्स नै छैन अरु लगाउनु पर्ने हाम्रो उसै छैन लगाउनु पर्यो अब के गर्ने। अब हेरौँ है त पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ The optical center of the objective plays no part in defining the line of sight. Line of sight define गर्न objectively part गर्दैन objectively गर्छ एकदमै गर्छ eyepiece ले चाहिँ गर्दैन बरु the eyepiece plays no part in defining the line of sight हो हैन none of these the diaphragm plays no part in defining the line of sight भनेको diaphragm भनेको क्रसियर हुने पार्टलाई ठाउँलाई चाहिँ diaphragm भन्छ डायफ्रागमबाट हुँदै लाइन अफ साइट चाहिँ तपाईको अप्टिकल सेन्टर अफ अब्जेक्टिभ हुँदै पास हुन्छ भनेपछि दुईटाले डिफाइन गर्ने भयो द आइपिसले चाहिँ गर्दैन आइपिस प्लेस यो चाहिँ राइट हो है करेक्ट स्टेटमेन्ट चाहिँ यो भयो। इन अप्टिकल रिडिङ इन्स्ट्रुमेन्ट हेरौँ द भर्टिकल सर्कल इज युजुअली कन्टिन्युअस फ्रम 0 डिग्री टु 359 डिग्री ठीक छ। द रिडिङ डिक्रिजेस when the telescope is elevated in the face light position भनेको तपाईको के हुन्छ भन्दाखेरि अप्टिकल रिडिङ इन्स्ट्रुमेन्ट भनेको थियोडलाइट टाकिमिटरहरुमा चाहिँ तपाईको फेस लाइट पोजिसनमा तपाईको टेलिस्कोपलाई इलिभेट गर्नु भने रिडिङ चाहिँ भर्टिकल सर्कलको रिडिङ घट्दै जान्छ र फेस लेफ्ट पोजिसनमा गर्नु भने चाहिँ के हुन्छ फेस लेफ्ट पोजिसनमा गर्नु भने चाहिँ तपाईको बढ्दै जान्छ यो पनि राइट हो हैन यो चाहिँ तपाईले प्र्याक्टिस गरेर नि हेर्दा हुन्छ हैन त्यो थियोडलाई चाहिँ हामीले पढ्दा पहिले थियोडलाइको प्र्याक्टिस गर्दा सर्वे गर्दा फेरि के हुन्छ फेस लेफ्ट पोजिसनमा राख्यो भने भर्टिकल चाहिँ तपाईको बढ्दै जान्छ 0 डिग्री हुन्छ त्यहाँ हैन त्यही भएर बढ्दै जान्छ फेस लेफ्ट गरेर 90 डिग्री हुन्छ घट्दै जान्छ त्यो भएर सबै हो अल अफ दिएको भयो। Pick up the correct statement from the following भनेको छ when the vertical circle is to the right of the telescope during observation it is called right face यो ठीक छ अल अफ दिएको when the vertical surface is to the left of the telescope during observation it is called left face यो पनि ठीक छ the theodolite in which the telescope can be rotated in vertical plane is called transit यो पनि ठीक छ भनेपछि अल अफ दिएको भयो। अब pick up the correct statement from the following भनेको छ
tangent screw enables to give small movement under the condition of smooth and positive control. टेन्जेन्ट स्क्रू भनेको तपाईको लेभलिङ मेसिनमा हुन्छ नि तपाईको त्यो घुमाउने त्यो स्क्रू टेन्जेन्ट स्क्रू भन्छ त्यसले सानो सानो मुभमेन्ट दिन्छ ठीक छ एकदमै हैन स्ट्यान्डिङ अन द ट्रिपोड इज द लेभलिङ हेडर ट्राइबार हैन ट्राइपोडको स्ट्यान्डिङमा बस्ने चाहिँ के हो लेभलिङ हेड भनिन्छ अथवा ट्राइबार भनिन्छ त्यो पनि ठीक छ all of the above the leveling screws are used to tilt the instrument so that its rotation axis is truly vertical. Oh लेभलिङ स्क्रूले चाहिँ टिल्ट गरेर इन्स्ट्रुमेन्टलाई यताउति हल्लाएर यताउति टिल्ट गरेर चाहिँ रोटेसन एक्सिसलाई चाहिँ ट्रुली भर्टिकल बनाइन्छ यो पनि ठीक छ भनेपछि अल अफ द एबभ भयो यसको पनि अ थियोलाइट इज सेट टु बी इन पर्फेक्ट एडजस्टमेन्ट कति बेला हुन्छ इफ रोटेसन एक्सिस इज भर्टिकल टु द ट्रान्जिट एक्सिस भनेको चाहिँ तपाईले बुझ्नु भयो हैन ट्रान्जिट भनेको घुम्ने एक्सिस भयो रोटेसन एक्सिस भनेको त्यो यता रोटेसन एक्सिस इज भर्टिकल टु द ट्रान्जिट एक्सिस हैन भन्ने ट्युनिन एक्सिस भन्नको जस्तो लाग्यो चाहिँ हैन ट्युनिन एक्सिस सँग भर्टिकल हुन्छ रोटेसन एक्सिस भनेको रोटेसन घुम्ने एक्सिस भनेको चाहिँ त्यो ठीक छ ट्रान्जिट एक्सिस इज परपेन्डिकुलर टु द लाइन अफ कोलिमिसन ट्रान्जिट एक्सिस हैन परपेन्डिकुलर टु द लाइन अफ कोलिमिसन ट्रान्जिट एक्सिस भनेको के हो भन्ने हजुरहरुले बुझ्नु भएको छैन भने म भन्छु ट्रान्जिट भनेको यो तपाईको थियोलाइटको यो चाहिँ टेलिस्कोप भयो भने थियोलाइटको यो पार्ट हो भने टेलिस्कोप त उतातिर छ लाइन अफ कोलिमिसन पनि यो चाहिँ लाइन अफ कोलिमिसन भयो चाहिँ यसरी हेर्नु होला है यो चाहिँ टेलिस्कोप भयो यो चाहिँ टेलिस्कोप भयो अनि यो पार्टलाई चाहिँ यो जुन होरिजन्टल यो होरिजन्टल पार्ट छ यसलाई ट्युनिन एक्सिस भन्छ जहाँ चाहिँ यो लेभल जो चाहिँ टेलिस्कोप अडिरहेको छ त्यसको यो होरिजन्टल पार्टलाई चाहिँ अब यस्तो खालको तपाईको ट्राइपोड छ तपाईको यो चाहिँ यो स्ट्रेट पार्ट चाहिँ यसको तपाईको यस्तो होरिजन्टल पार्टलाई चाहिँ के ट्युनिन एक्सिस भयो होरिजन्टल एक्सिसलाई चाहिँ तपाईको यो चाहिँ लाइन अफ कोलिमिसन भएको एक्सिस भयो अथवा एक्सिस अफ टेलिस्कोप पनि भन्छ यसलाई हैन यसरी बुझ्नुस् ट्रान्जिट एक्सिस इज परपेन्डिकुलर टु द लाइन अफ कोलिमिसन हुन्छ यो पनि लाइन अफ कोलिमिसनसँग परपेन्डिकुलर हुन्छ भर्खर देखाइहाले लाइन अफ कोलिमिसन स्विप्स आउट अफ भर्टिकल प्लेन व्हाइल द टेलिस्कोप इलिभेटेड डिप्रेस्ड अब टेलिस्कोपले चाहिँ इलिभेटेड गर्यो अथवा डिप्रेस गर्यो भने चाहिँ लाइन अफ कोलिमिसनले चाहिँ एउटा भर्टिकल प्लेन बनाउँछ यो पनि ठीक छ भनेपछि यसको पनि अल अफ द एबभ हुने भयो हैन इन थियोलाइट भनेको छ इन थियोलाइट अल अफ द एबभ द टेलिस्कोप एक्सिस इज परपेन्डिकुलर टु ट्रान्जिट एक्सिस हैन टेलिस्कोप एक्सिस परपेन्डिकुलर टु ट्रान्जिट एक्सिस ठीक छ एकदमै टेलिस्कोप एक्सिस र ट्रान्जिट एक्सिस चाहिँ परपेन्डिकुलर हुन्छ ट्रान्जिट भनेको ट्युनिन भनेको द टेलिस्कोप एक्सिस द ट्रान्जिट एक्सिस एन्ड द रोटेसन एक्सिस पास थ्रु द सेन्टर अफ थियोलाइट एकदम ठीक छ तीनटाको सेन्टर चाहिँ सेमै हुन्छ हैन एउटा लाइन अफ कोलिमिसन यता जाने भयो हैन एउटा डिरेक्सनबाट जाने लाइन अफ कोलिमिसन भयो यता ट्रान्जिट ट्युनिन एक्सिस यो भयो रोटेसन एक्सिस भनेको त्यहीको एक्सवाइजेड जस्ट टाइपको भयो हैन भनेपछि यो चाहिँ एक्सवाइजेड टाइपको भयो हैन अब त्यस्तो भएपछि के भयो यसको एन्सर पनि all of the above भयो है अब हेर्नुस् है pick up the correct statement from the following all of the above the length of the brass handle is included in the length of chain the length the brass handle is हो यो पनि ठीक छ है ब्रास ह्यान्डल तपाईको चेन सर्भिङमा तपाईको चेन हुन्छ नि चेनमा तपाईको ब्रास ह्यान्डल हुन्छ ब्रासको ह्यान्डल हुन्छ त्यसको ह्यान्डलको लेन्थ पनि तपाईको चेनमा इन्क्लुड गरेको हुन्छ हो इन्क्लुड गरेको हुन्छ द ह्यान्डल्स आर अन स्विभल जोन्स टु प्रिभेन्ट ट्विस्टिङ अफ द चेन स्विभल जोन हुन्छ है ह्यान्डमा सधैँ बुझ्नुस् चेन सर्भिङको ह्यान्डल चाहिँ स्विभल जोन हुन्छ न यो पनि ठीक छ द फिफ्थ ट्याग फ्रम द आइदर एन्ड अफ द चेन इज नम्बर 5 फिफ्थ ट्याग भनेको पाँचौं लिङ्क पछि एउटा ट्याग हुन्छ त्यसलाई चाहिँ के भन्छ त्यसलाई चाहिँ नम्बर 5 भनेर नम्बर गरेको हुन्छ यो पनि ठीक छ भनेपछि all of the above यो पनि pick up the correct statement from the following the magnet properly pivoted is balanced by means of riding weight movable along the needle हैन properly pivoted गर्यो भने कसरी ब्यालेन्स गर्छ भन्दाखेरि राइडिङ वेट मोभेबल अलोङ द निडल भनेको हो एकदम ठीक छ इन द अर्थ म्याग्नेटिक फिल्ड अ म्याग्नेटिक निडल रेस्ट इन म्याग्नेटिक मेरिडियनमा बस्छ यो पनि ठीक छ द एंगल बिट्विन द ट्रू मेरिडियन एन्ड म्याग्नेटिक मेरिडियन इज कल्ड म्याग्नेटिक भेरिएसन म्याग्नेटिक डिक्लिनेसन भनिन्छ खास चाहिँ ठ्याक्क वर्ड भन्दाखेरि द म्याग्नेट प्रोपरली पिभोटेड इज ब्यालेन्स्ड बाइ मिन्स अफ राइडिङ वेट मोभेबल अलोङ द निडल भनेको दुईटा एउटै एन्सर आयो यसको
हैन यसको चाहिँ सायद क्वेशन रङ छ दुईटा सेम छ फर्स्ट अप्सन र लास्ट अप्सन सेम छ यो चाहिँ बीचको ट्रु छ भनेपछि पक्कै ट्रु नै हुनुपर्छ भनेपछि के छ यसको एन्सर सायद रङ भएको हुन सक्छ हैन त कपी पेस्टमा मिस्टेक भएको पनि भएको हुन सक्छ यो चाहिँ अल अफ द एबभ हुनुपर्ने खालको क्वेशन छ तर यसमा चाहिँ अल अफ द एबभ नभएर यो चाहिँ यो कि त यो दुईटामा चाहिँ एउटै छ यहाँ चाहिँ माथि ए र लास्टमा फर्स्ट र लास्टमा यो क्वेशनलाई चाहिँ अहिले याद नगरिराख्नु होला है त मैले क्लियर गरेँ यसलाई याद नगरिराख्नु होला किन भन्दा यो चाहिँ रङ हुनसक्छ यो चाहिँ तपाईँको कपी पेस्ट गर्दाखेरि रङ भएको हुनसक्छ यो चाहिँ हैन यो चाहिँ नगर्नु होला while rotating the theodolite in the horizontal plane the bubble of the bubble tube takes up the same position in its tube it indicates theodolite rotate गर्दा horizontal plane मा रोटेट गर्दाखेरि bubble of the bubble tube takes up the same position in its tube it indicates भनेर बबलले चाहिँ एउटै पोजिसन इन्डिकेट गर्छ भने चाहिँ त्यसको मतलब चाहिँ के भयो ट्रिमलाइन एक्सिस इज होरिजोन्टल यो हो लाइन अफ कोलिमेसन इज परपेन्डिकुलर टु भर्टिकल एक्सिस द रोटेसन एक्सिस इज भर्टिकल रोटेसन एक्सिस चाहिँ भर्टिकल भयो क्या ट्रिमलाइन एक्सिस भनेको चाहिँ तपाईको इन्स्ट्रुमेन्टमा डिपेन्ड गर्ने कुरा भयो त्यो भन्दा माथिको पार्ट बाङ्गो पनि भइदिन सक्छ लाइन अफ कोलिमेसन भनेको पनि टेलिस्कोप भित्रको पार्टमा डिपेन्ड गर्ने त्यो बाङ्गो पनि भइदिन सक्छ रोटेसन एक्सिस चाहिँ भर्टिकल भन्ने कुरा चाहिँ यसले डिफाइन गर्ने भयो अब रेडियस अफ कर्वेचर अफ द आर्क अफ द बबल ट्युबको आर्कको बबल ट्युबको आर्कको रेडियस अफ कर्वेचर चाहिँ कति हुन्छ इट जेनरली केप्ट 100 मिटर 50 मिटर 25 मिटर 10 मिटर सधैँ के बुझ्नु भन्दाखेरि यो स्ट्यान्डर्ड हो बबल ट्युबको आर्कको रेडियस अफ कर्वेचर भनेको चाहिँ 100 मिटर हुन्छ है त 100 मिटर हुन्छ सधैँ याद गर्नु होला द बबल ट्युब इज नियरली फिल्ड विथ भनेको छ केले फिल गरेको हुन्छ all of the above a liquid which is very mobile a liquid having low freezing point alcohol or chloroform भनेको छ भनेको यो सबै हो है कि त अल्कोहल हालिन्छ कि त क्लोरोफर्म हालिन्छ एकदम फ्रिजिङ पोइन्ट कम भएको सब उसहरू र एकदम मोबाइल क्या जति मोबाइल भयो त्यति नै सेन्सिटिभ विस्कोसिटी एकदम कम भएको लिक्विड हालिन्छ भनेपछि यो all of the above भयो the longitudinal section of the surface of the bubble tube is भनेको छ elliptic circular straight parabolic बबल ट्युबको सधैँ याद गर्नु होला लङ्गिट्युडिनल सेक्सन भनेको सर्कुलर हुन्छ बबल ट्युब देखो यसो फिगर बनाउँछु हजुरलाई यो ट्युब छ तपाईको यो ट्युबमा चाहिँ तपाईको बबल ट्युब चाहिँ के हुन्छ भन्दा माथिल्लो अपर सर्फेस चाहिँ यस्तो खालको हुन्छ अपर सर्फेस चाहिँ यस्तो खालको हुन्छ हैन अनि पानी यति भरेर माथि लेखेको एयरको पार्टिकललाई चाहिँ बबल भनिन्छ यो यति पार्ट चाहिँ बबल हो यो माथिको सर्फेस चाहिँ के हुन्छ सधैँ सर्कुलर हुन्छ यसको रेडियस भएको यति रेडियस यति डायमिटर भएको 100 चाहिँ डायमिटर भएको भनेर हामीले पढिन्छ है यो चाहिँ हैन भनिसकेपछि यो चाहिँ के भयो सर्कुलर भयो इलिप्टिककै भएन हैन सर्कुलर भयो रिजल्भिङ पावर अफ टेलिस्कोप डिपेन्ड अन टेलिस्कोपको रिजल्भिङ पावर केमा डिपेन्ड गर्छ द प्युपिल एपर्चर अफ द आइज आँखाको एपर्चरमा आँखाको भनेको नि यो चाहिँ आइपिस भन्न खोजे है यो चाहिँ बुझ्नु होला अल अफ द एबभ डायमिटर अफ द एपर्चरको डायमिटरमा द डायमिटर अफ द अब्जेक्ट ग्लासको डायमिटरमा भनेको रिजल्भिङ पावर भनेको त कति म्याग्निफाई गर्न सक्छ भन्ने कुरा हो नि रिजल्भ गर्न सक्ने भन्ने कुरा हो नि त तपाईको फोकल लेन्थ अफ अब्जेक्टिभ अपन डिभाइडेड बाइ फोकल लेन्थ अफ आइपिस भनेको तपाईको म्याग्निफिकेसन आउँछ भनेको मतलब त तपाईको अब्जेक्टिभसम्म पनि र आइपिससँग नि र त्यसको फोकल लेन्थ भनेको अपर्चरसँग डिपेन्ड गर्छ भनेको मतलब यो तीनटैसँग डिपेन्ड गर्ने भयो आइपिस र अब्जेक्टिभको डायमिटर र अपर्चरसँग दुईटासँग डिपेन्ड गर्ने भने चाहिँ अलग दिएको भयो द 10 मिलिमिटर मार्किङ एन्ड लेभलिङ स्टाफ प्लेस्ड एट 20 मिटर है सेपरेटेड बाइ भनेको छ मार्किङ एन्ड लेभलिङ स्टाफ प्लेस्ड एट 20 मिटर सेपरेटेड बाइ भनेको छ यसो चाहिँ कसरी यो यस्तो क्वेसन चाहिँ के भन्नु पर्यो भन्दाखेरि 10 मिलिमिटर मार्किङ छ तपाईको 20 मिटर टाढा छ भने चाहिँ तपाईको कति रेडियनले सेपरेटेड भएको हुन्छ एंगल चाहिँ निकाल भने आयो चाहिँ तपाईको एंगल निकाल भने अब तपाईको यो एंगल थीटा रेडियनमा निकाल हैन यदि तपाईको 20 मिटर टाढा छ 20 मिटर लेन्थ छ हैन 20 मिटर लेन्थमा चाहिँ यो चाहिँ 10 मिलिमिटर छ भन्यो भने चाहिँ के गर्नु 10 अपन 10 अपन
20 के हो 20 मिटरमा छ तपाईको 0.0 गर्नु भने के आउँछ मिलिमिटरमा आउँछ एउटा 0 र एउटा 0 काट्दिनु हुन्छ 1/2000 1/2000 रेडियन भनेको चाहिँ यसको एन्सर भयो है रेडियन भनेको 1/2000 थीटा कसरी आएको भन्दाखेरि थीटा भनेको के हो तपाईको थीटा भनेको त तपाईको थीटा इक्वल टु l by r इक्वल टु l अपन l डिवाइडेड बाइ r हो l भनेको कति छ तपाईको 20 मिटर छ 10 मिलिमिटर छ l भनेको त्यो टाढाको अनि रेडियस भनेको 20 मिटर छ भने चाहिँ l by r गर्दा रेडियन आउँछ थीटा रेडियनमा आउँछ थीटा c भनेको रेडियनमा आउँछ है यसरी सम्झिनु होला यसको एन्सर चाहिँ के भयो 1/2000 रेडियन पिक अफ द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ प्यारालेक्स हैज नथिङ टु डु विथ आइपिक्स आइपिक्ससँग केही लेना देना छैन द छ लेना देना छ है प्यारालेक्स भनेको चाहिँ कस्तो भन्ने कुरा बुझ्नुस् प्यारालेक्स भनेको चाहिँ तपाईले तपाईको आँखा यसरी हल्लाउँदाखेरि तपाईको इमेज पनि हल्लिने त्यस्तोलाई चाहिँ प्यारालेक्स एरर भनिन्छ हैन आइपिक्ससँग यसको केही छैन भनेको चाहिँ आइपिक्ससँग छ है आइपिक्स तपाईको यदि आइपिक्समा अब आइपिक्स राम्रोसँग फोकस भएको छैन कालो देखेको छैन भने ठ्याक्क आइपिक्सबाट हेर्दाखेरि तपाईको प्यारालेक्स आउन सक्ने सम्भावना हुन्छ त्यो भएर आइपिक्ससँग यसको रिलेसन छ द आइपिस इज एडजस्टेड फर क्लियर भिजन अफ द क्रसहेयर हो गरिन्छ all of the above if the image of the object does not fall on the plane of the cross line parallax exists हो ठ्याक्क क्रस लाइन अथवा क्रस हेयर को प्लेनमा चाहिँ इमेज फल गर्न सकेन भने प्यारालेक्स हुन्छ भनेको छ ठीक छ यो पनि all of the above the minimum range for sliding the focusing lens to be in the internal focusing telescope for focusing at all distance beyond 4 meter 4 मिटर भन्दा बढी डिस्टेन्सको सबैमा चाहिँ सबै चीजहरु फोकस गर्नको लागि तपाईको इन्टरनल फोकसिङ टेलिस्कोप भन्छ त्यो टेलिस्कोप भन्दा तपाईको बीचमा इन्टरनल लेन्स हुन्छ यसमा तपाईको इन्टरनल फोकसिङ टेलिस्कोप भनेको कस्तो भन्दा तपाईको बीचमा चाहिँ एउटा कन्केभ लेन्स हुन्छ हैन त्यसलाई घुमाएर हामीले त्यसलाई चाहिँ त्यसको डिस्टेन्स त्यसको र अब्जेक्टिभ लेन्सको डिस्टेन्सहरु मिलाएर चाहिँ हामीले के गरिन्छ हामीले चाहिँ फोकस गरिन्छ अब्जेक्टलाई फोकस गरिन्छ हैन अब त्यसको स्लाइडिङ रेन्ज चाहिँ कति हुन्छ मिनिमममा पनि मिनिमम स्लाइडिङ रेन्ज चाहिँ मिनिमम रेन्ज अफ स्लाइडिङ रेन्ज 4 मिटर भन्दा बढीको डिस्टेन्स हेर्नु पर्यो भने 20 mm हुन्छ है 20 mm हुन्छ चाहिँ याद गर्नु 5 mm 15 mm 20 mm 10 mm हुन्छ इन्टरनल फोकसिङ लेन्स भन्ने बित्तिकै यसको कति हुन्छ यसको मिनिमम रेन्ज अफ स्लाइडिङ भन्ने बित्तिकै 2 cm भन्ने याद गर्नु होला इन एन इन्टरनल फोकसिङ टेलिस्कोप द फोकसिङ डाइभर्जेन्ट लेन्स इज सिचुएटेड एट अबाउट मिडल अफ द ट्युब हो डाइभर्जेन्ट भनेको कन्केभ लेन्स मिडलमा हुन्छ हो all of the above the objective is at a fixed distance from the diaphragm हो objective चाहिँ fixed distance हुन्छ from diaphragm ठीक छ यो पनि अनि अर्को कुरा चाहिँ the focusing is done by the sliding of the divergent lens को स्लाइडिङले चाहिँ फोकसिङ गरिन्छ हो यो पनि ठीक छ भने चाहिँ all of the above भयो डाइभर्जेन्ट भनेको कन्केभ लेन्स हैन बीचको लेन्स the Huygens telescope eyepiece भनेको छ both A and B neither A or B is aplanatic achromatic Huygens टेलिस्कोप भनेको चाहिँ कस्तो टेलिस्कोप भन्दाखेरि दुईटै स्फेरिकल एबरेसन देखि नै फ्री भएको र क्रोमेटिक एबरेसन देखि नै फ्री भएको स्फेरिकल एबरेसन देखि फ्री भएकोले चाहिँ के भन्छ एक्रोमेटिक भन्छ र एप्लानेटिक भन्छ एप्लानेटिक र क्रोमेटिक एबरेसन देखि फ्री भएकोलाई चाहिँ एक्रोमेटिक भन्छ अब स्फेरिकल एबरेसन भनेको चाहिँ के हो भन्ने कुरा भन्नु होला हजुरले स्फेरिकल एबरेसन भनेको चाहिँ के हो भन्दा तपाई स्फेरिकल एबरेसन भनेको चाहिँ तपाईको स्फेरिकल एबरेसन भनेको चाहिँ तपाईको लेन्सको सर्फेस स्फियर भएको कारणले गर्दाखेरि स्फियर भएको यो सर्फेस स्फियर भएको कारणले गर्दाखेरि फोकस हुँदाखेरि रे अफ लाइट फोकस हुँदाखेरि फरक ठाउँमा फोकस हुने यो अघि कस्तो क्रोमेटिक तर क्रोमेटिकको चाहिँ डिफरेन्ट वाइड रे अफ लाइट चाहिँ धेरै रेले गर्दा बनेको कारणले गर्दा हुने फरक ठाउँ हुने फोकसलाई क्रोमेटिक एबरेसन भयो तर स्फेरिकल सर्फेस यो लेन्स चाहिँ अब यो प्लेन मिररमा हुँदैन तर प्लेन लेन्समा हुँदैन तर यो यस्तो कन्भेक्स अथवा कन्केभ लेन्समा चाहिँ के हुन्छ स्फेरिकल सर्फेस भएको कारणले गर्दाखेरि स्फेरिकल कार्य भएको कारणले गर्दाखेरि यहाँ चाहिँ फरक ठाउँमा फोकस हुन खोज्छ और यस्तो खालकोलाई चाहिँ प्रब्लमलाई चाहिँ के भनिन्छ यस्तो खालको डिफेक्टलाई चाहिँ के भनिन्छ स्फेरिकल एबरेसन भनिन्छ यस्तो नभएकोलाई चाहिँ एप्लानेटिक भनिन्छ अब यो हाइजेन्स टेलिस्कोप भनेको चाहिँ दुईटै हुन्छ एप्लानेटिक पनि हुन्छ एक्रोमेटिक पनि हुन्छ दुईटै स्फेरिकल देखि नै एब्सेन्ट र क्रोमेटिक देखि नै एब्सेन्ट अ लेन्स अर कम्बिनेसन अफ लेन्सेस इन व्हिच द फलोइङ डिफेक्ट इज कम्प्लिटली इलिमिनेटेड त्यस्तो लेन्स अथवा त्यसको कम्बिनेसन अफ लेन्स हैन जुनमा चाहिँ कम्प्लिटली कुनलाई चाहिँ एप्लानेटिक भन्छ कुन एबरेसन कुन डिफेक्ट चाहिँ गयो भनेको स्फेरिकल एबरेसन गयो भने यदि क्रोमेटिक एबरेसन गयो भने चाहिँ एक्रोमेटिक भनिन्छ हैन
अब एस्टिमेसन र कोमा भन्ने अर्कै टर्म हो है। Pick up the correct statement from the following. The power of two or more thin lenses in contact is the power of combination of the lens. हैन, दुईटा अथवा बढी थिन लेन्सेस को चाहिँ पावर भनेको चाहिँ इज द पावर कम्बिनेसन, तिनीहरूलाई कम्बाइन गर्दा लाउने पावर भनेको हो। दुईटा लेन्सको तपाईँको पावर, थिन लेन्सको पावर भनेको चाहिँ कम्बिनेसन अफ द लेन्स, तिनीहरूको कम्बिनेसनले गर्दा आउने पावर हो। ठिक छ। द पावर अफ लेन्स इज द रेसिप्रोकल अफ इट्स फोकल लेन्थ हो। पावर भनेको 1/f हुन्छ पावरको फर्मुला। द युनिट अफ पावर अफ द लेन्स इज डायोप्टर, पावरको युनिट भनेको डायोप्टर हो। अल अफ देव भनेको यो अल अफ देव हो। ठिक छ। डायोप्टर इज द पावर अफ लेन्स ह्याभिङ अ फोकल लेन्थ अफ 1 डायोप्टर भन्ने है। यो 1 डायोप्टर भनेको चाहिँ कति हो भन्दाखेरि फोकल लेन्थ 100 सेन्टिमिटर अथवा 1 मिटर, 1 मिटर फोकल लेन्थ भएको लेन्सको पावरलाई चाहिँ के भन्छ? 1 डायोप्टर भन्छ है। 1 डायोप्टर। पिक अप द करेक्ट स्टेटमेन्ट फ्रम द फलोइङ भनेको छ। All of the above, it is difficult to eliminate an error completely at first trial. पहिलो ट्रायलमा तपाईको इररलाई कम्प्लिटली इलिमिनेट गर्न गाह्रो हुन्छ हो। ठिक छ, गाह्रो हुन्छ एकदमै। पहिलो ट्रायलमा एडजस्टमेन्ट स्क्रूज मस्ट बी लेफ्ट बियरिङ फर्मली बट शुड नेभर बी फोर्स्ड। एडजस्टमेन्ट स्क्रूज मस्ट बी लेफ्ट बियरिङ फर्मली बट शुड नेभर बी फोर्स्ड हो। एकदमै फर्मली राख्नुपर्छ। एकदमै फोर्स गर्यो भने चाहिँ के हुन्छ? फैली घुम्दिन थाल्छ हैन, अथवा बिग्रिन थाल्छ। यो पनि ठिक छ हैन। इनस्टेबिलिटी अफ द इन्स्ट्रुमेन्ट मेक्स इट अलमोस्ट इम्पोसिबल टु एडजस्ट इट सेटिस्फ्याक्टोरली। र इन्स्ट्रुमेन्टको इनस्टेबल भएको कारण भयो भने चाहिँ के हुन्छ? तपाईको यसलाई चाहिँ एडजस्ट गर्नै गाह्रो हुन्छ। यो चाहिँ लगभग गाह्रो हुन्छ भनेको पनि ठिकै छ भनेको अल अफ द एबभ हैन। तीनटा ठिक भयो यसमा पनि। पहिलोचोटिमा इरर कम्प्लिटली एलिमिनेट गर्न गाह्रो हुन्छ। इनस्टेबिलिटी गर्दाखेरि पनि भयो भने एडजस्ट गर्न गाह्रो हुन्छ र स्क्रूलाई चाहिँ धेरै जब घुमाउनु हुँदैन भन्ने कुरा भयो। अब हेर्नु है, द सिस्टमेटिक एरर व्हिच पर्सिस्ट एन्ड ह्याभ रेगुलर इफेक्ट इन द परफर्मेन्स अफ द सर्वे अपरेसन भनेको पर्सिस्ट भनेको बसिरहेको छ र तपाईँको रेगुलर इफेक्ट हुन्छ यसको चाहिँ इन द पर्फर्मेन्स अफ सर्वे अपरेसन। सर्वे अपरेसनमा चाहिँ यो चाहिँ तपाईँको रेगुलर इफेक्ट हुन्छ। त्यस्तोलाई चाहिँ केले गर्दा हुन्छ? केयरलेसनेसले गर्दा, नन अफ दिस, इनएडिसन, फल्टी इन्स्ट्रुमेन्ट। अब सिस्टमेटिक एरर भनेको चाहिँ कस्तो भने क्युमुलेटिभ एरर के, तपाईँको पोजिटिभ क्युमुलेटिभ अथवा नेगेटिभ क्युमुलेटिभ एरर हुन्छ। क्युमुलेटिभ एरर पनि दुई किसिमको हैन। त्यो चाहिँ के गरेर, जस्तै चेनको लेन्थ चाहिँ लङ भयो, सर्ट भयो, टेपको लेन्थ लामो भयो, टेप बढी तन्केको छ अथवा कम तन्केको छ, टेम्परेचरले गर्दा आउने हैन, त्यो एररलाई चाहिँ के भन्छ? सिस्टमेटिक एरर भन्छ। त्यसपछि फल्टी इन्स्ट्रुमेन्टले गर्दा आउने एररलाई चाहिँ सिस्टमेटिक भन्न मिल्यो। केयरलेसनेस, नन अफ दिस, इनएडिसन भन्दा पनि रेगुलर इफेक्ट चाहिँ हुन्छ। फल्टी इन्स्ट्रुमेन्टले गर्दा आउने एररलाई चाहिँ सिस्टमेटिक एरर भन्छ हैन। फल्टी इन्स्ट्रुमेन्ट भनेको टेपमा टेपको लेन्थ बढ्यो घट्यो यताउति भयो। The distance AC and BC are measured from the two fixed point A and B. Whose distance AB is known. The point C is plotted by intersection. This method is generally adopted in triangulation, none of the above, traverse method of survey, chain survey भनेको छ। अब यहाँ हेर्नुस्, यसले भन्न खोजेको यो the distance AC and BC are measured from the two fixed point A र B भन्ने दुईटा fixed point बाट AC र BC भन्ने पनि मेजर गर्थ्यो। यो AC छ, AC छ, यो BC छ, BC छ। What distance AB is known? AB is known. यसको डिस्टेन्स चाहिँ known छ। The point C is plotted by intersection बाट प्लटेड गरियो भने the method is generally adopted in कुन मेथड अफ सर्वे गरिन्छ? ट्राभर्स मेथड अफ सर्वे, चेन सर्वेइङ, ट्रिएङ्गुलेसन भनेको ट्रिएङ्गुलेसनमा एडप्ट गर्ने खालको सर्वे भयो हैन। None of the above, traverse method, chain surveying. Chain पक्राइ the distance AC and BC, chain surveying भनेको triangulation हो। यसमा मोर प्रिसाइज हुन खोजेको जस्तो मात्र लाग्यो मलाई। AC and BC are measured from two fixed point A and B. Whose distance AB known? AB चाहिँ known छ, थाहा छ हैन। The point C is plotted by intersection बाट प्लटेड गरियो, हामीले यता इन्टरसेक्सन गरियो अनि प्लट गरियो। This method is generally adopted in A. Triangulation भनेको यो मेथड भयो। यो मेथडलाई ट्रिएङ्गुलेसन भनिन्छ। केमा चाहिँ एडप्ट गरिन्छ यो मेथड भन्ने क्वेसन सोधिरहेको छ। केमा एडप्ट गरिन्छ भन्दा ट्रिएङ्गुलेसन भयो। जस्तै भनेको सर्वेइङको टाइप सोधिरहेछ। ट्रिएङ्गुलेसनमा चाहिँ चेन सर्वेइङमा चाहिँ एडप्ट गरिन्छ। ठिक छ, चेन सर्वेइङ। जियोडेटिक सर्वेइङ इज अन्डरटेकन भनेको छ। मेकिङ युज अफ मोस्ट एक्युरेट इन्स्ट्रुमेन्ट एन्ड मेथड अफ अब्जर्भेसन हो। एकदमै एक्युरेट इन्स्ट्रुमेन्ट युज गर्नुपर्छ। अल अफ द एबभ फर डेभलपिङ द साइन्स अफ जियोडेसी हो। जियोडेसीको साइन्सहरू डेभलप गर्नको लागि हैन। अनि फर प्रोडक्सन अफ एक्युरेट म्याप अफ वाइड एरिया, एक्युरेट म्याप अफ वाइड एरियाको एक्युरेट म्याप पत्ता लगाउन
भनेको यो तीनटै भयो वाइड एरिया ठुलो एरियामा सर्भे गर्नु पर्यो 260 किलोमिटर भन्दा बढीमा जियोडेटिक सर्वे युज गरिन्छ द सम अफ interior angle of a geometrical figure laid on the surface of the earth differs from that of the corresponding plane figure only to the extent of 1 second for every भनेको छ यो भने चाहिँ कस्तो म हजुरहरुलाई बुझाउँछु यो चाहिँ अब तपाईको हाम्रो ट्रायंगल चाहिँ यस्तो हुन्छ हामीले बनाएको प्लेन ट्रायंगल चाहिँ हैन तपाईको स्फेरिकल ट्रायंगल तपाईको अर्थको सर्फेसमा बनेको ट्रायंगल हेर्ने भने चाहिँ स्फेरिकल ट्रायंगल हुन्छ यो थोरै यस्तै हुन भएर जान खोज्छ यो हैन यो थोरै यस्तै हुन भएर जान खोज्छ यो थोरै यसरी भएर जान खोज्छ भनेपछि यसको अब यो स्फेरिकल ट्रायंगल भन्नु बाहिरको भयो भित्रको चाहिँ स्फेरिकल अर्थ सर्फेसमा बनेको ट्रायंगल बाहिरको भयो र प्लेन ट्रायंगल चाहिँ यो भयो हैन तपाईको के हुन्छ भन्दाखेरि सम अफ द इंटेरियर एंगल अफ द जियोमेट्रिकल फिगर लेड अन द सर्फेस अफ द अर्थ सर्फेस अफ द अर्थको सर्फेसमा लेड गरेको जियोमेट्रिकल फिगरको सम अफ द इंटेरियर एंगल डिफर्स फ्रम दैट अफ द करस्पोन्डिङ प्लेन फिगर यो फिगर यो यसको एंगल र यसको प्लेन फिगरको एंगल चाहिँ 1 सेकेन्ड चाहिँ कति 1 सेकेन्ड डिफर हुन्छ भनेको बढी हुन्छ यो 1 सेकेन्ड डिफर हुन्छ भनेको यसको बढी हुन्छ है कति 1 सेकेन्ड बढी हुन्छ कति किलोमिटर एरियाको सर्वेमा चाहिँ बढी हुन्छ भन्दाखेरि प्रत्येक 200 किलोमिटर खास 195 स्क्वायर किलोमिटर हो ठ्याक्कै अब मोर एकुरेट चाहिँ 200 किलोमिटर स्क्वायरमा प्रत्येक 200 किलोमिटर स्क्वायरमा चाहिँ के हुन्छ तपाईको यो बढी हुन्छ है थोरै बढी हुन्छ 1 सेकेन्डले बढी हुन्छ 1 सेकेन्डले बढी हुन्छ यो स्फेरिकल सर्फेसमा बनेको ट्रायंगलको सम चाहिँ हैन सम अफ एंगल चाहिँ यसलाई चाहिँ के पनि भनिन्छ स्फेरिकल एक्सेस पनि भनिन्छ स्फेरिकल एक्सेस भनेको के भन्दा यो पनि एउटा क्वेशन छ सम अफ द एंगल्स अफ द ट्रायंगल स्फेरिकल ट्रायंगल अन स्फेरिकल सर्फेस माइनस सम अफ द ट्रायंगल एंगल्स अन प्लेन सर्फेस भनेको चाहिँ यो भयो है 200 स्क्वायर किलोमिटर द रेशियो अफ द लेंथ अफ लङ कर्ड एन्ड द टेन्जेन्ट लेंथ अफ अ सर्कुलर कर्व अफ अ रेडियस आर डिफ्लेक्टिङ थ्रु एंगल भनेको छ अब यो चाहिँ हजुरले के गर्नु पर्यो भन्दा यसको लागि चाहिँ एउटा सर्कल भयो हैन एउटा सर्कल भयो यो चाहिँ लङ कर्ड भयो यो चाहिँ तपाईको सेन्टर भयो हैन यो चाहिँ तपाईको टेन्जेन्ट भयो यो इन्टरसेक्टिङ पोइन्ट भयो यो टेन्जेन्ट भयो हैन अब तपाईको यो चाहिँ आर भयो भनेपछि तपाईको यहाँ बनेको एंगल चाहिँ थीटा भयो यो थीटा भने यो थीटा जति हुन्छ यो पनि त्यति नै हुन्छ हैन यो पनि त्यति नै हुन्छ भनिसकेपछि तपाईले आर द रेशियो अफ द लेंथ अफ लङ कर्डको तपाईको यसको भ्यालु चाहिँ कति हुन्छ आर sin डेल्टा बाइ 2 यो डेल्टा माथिको एंगल चाहिँ डेल्टा हो भने यो पनि डेल्टा हुन्छ हैन आर यो डेल्टा बाइ यतातिरको एंगल चाहिँ डेल्टा बाइ 2 मात्र हुन्छ हैन भनेको आर sin डेल्टा बाइ 2 इन्टु 2 टाइम्स भनेको लङ कर्ड भयो लङ कर्ड भनेको 2 टाइम्स आर sin डेल्टा बाइ 2 हैन आर sin डेल्टा बाइ 2 भयो टेन्जेन्ट भनेको चाहिँ कति हुन्छ यो टी को भ्यालु चाहिँ कति हुन्छ टी को भ्यालु चाहिँ लागि चाहिँ यहाँ थिम परपेन्डिकुलर यहाँ थिम चाहिँ परपेन्डिकुलर बन्यो यो चाहिँ हाइपोटेनस भयो हैन हाइपोटेनस चाहिँ यो भयो हैन भनेको आर 10 डेल्टा बाइ 2 अब यहाँ चाहिँ के भन्छ हामीलाई लङ कर्डको र त्यसको रेशियो भनेको छ आर क्यान्सल भयो sin काट्यो क्यान्सल भयो भनिसकेपछि sin बाइ cos भने 2 cos डेल्टा बाइ 2 यो यहाँ sin अपन cos भयो 10 भनेको cos माथिको 2 cos डेल्टा बाइ 2 भयो है यो 2 cos डेल्टा बाइ 2 भनेको रेशियो अफ द लङ कर्ड 2 एउटा r10 डेल्टा बाइ 2 अपन 2 r sin डेल्टा बाइ 2 भयो यो चाहिँ त्यही भएर 2 cos डेल्टा बाइ 2 अब मेजरिङ विथ अ 30 मिटर चेन 0.01 मिटर टु सर्ट इन्ट्रोड्युसेस भनेको छ 30 मिटरको चेन छ हैन र त्यो चाहिँ 0.01 मिटर चाहिँ टु सर्ट छ भने त्यसले चाहिँ के इन्ट्रोड्युस गर्छ भनेको हरेक 30 मिटर मेजर गर्दाखेरि हैन
हरेक 30 मिटर मेजर गर्दा उसले चाहिँ 29.99 मिटर 99 मिटर मेजर गरिरहेको छ, हामीलाई 30 मिटर देखाइरहेको छ। भनेको मतलब के हो, मेजर्ड भ्यालु चाहिँ के भयो, मेजर्ड भ्यालु भनेको तपाईको के हुन्छ, मेजर भ्यालु 30 भयो, एक्चुअल भ्यालु चाहिँ कति हो 29.99 भयो भनेपछि पोजिटिभ इरर भयो। पोजिटिभ इरर चाहिँ भयो त क्युमुलेटिभ भयो, कम्पेन्सेटिभ। जस्तै सधैँ चेनको अथवा टेपको लेन्थ बढेर आउने इररलाई चाहिँ के भन्छ, तपाईको चेनको अथवा टेपको लेन्थ बढेर अथवा घटेर आउने इररलाई चाहिँ के भन्छ, क्युमुलेटिभ इरर भन्छ। पोजिटिभ क्युमुलेटिभ इरर भयो। यो चाहिँ के चाहिँ सम्झिनु भन्दाखेरि चेन अथवा टेपको लेन्थ यदि बढ्यो भन्ने बित्तिकै चाहिँ तपाईँले के बुझ्नु भन्दाखेरि यो नेगेटिभ इरर आयो, घट्यो भन्ने बित्तिकै तपाईँले पोजिटिभ इरर आयो भने सम्झिँदा हुन्छ। रेन्जिङ इज एन अपरेसन अफ भनेको छ इस्टाब्लिसिङ इन्टरमिडिएट पोइन्ट बिट्विन टर्मिनल्स हो, एकदमै दुईटा टर्मिनल भनेको दुईटा टर्मिनल बिचको इन्टरमिडिएट पोइन्टलाई चाहिँ फिक्स गर्ने, डिटर्मिनेसन अफ स्लोप डिटर्माइन गर्ने हैन, जजिङ द डिस्टेन्स अनि रेकनेसेन्स जजिङ द डिस्टेन्स डिटर्मिनेसन भनेको सबैभन्दा राम्रो नै के भयो, इन्टरमिडिएट पोइन्ट बिचको दुईटा टर्मिनल बिचको इन्टरमिडिएट पोइन्ट फिक्स गर्ने। जस्तै तपाईको रेन्जिङ भनेको चाहिँ के हो भन्दा, ठ्याक्कै रेन्जिङ भनेको चाहिँ तपाईको के हो भन्दा, यहाँ एउटा रेन्जिङ नोट राख्नुभयो, यहाँ एउटा रेन्जिङ नोट राख्नुभयो हैन, अनि तपाईले यसरी हेर्दाखेरि एउटा स्ट्रेट लाइन बनाउनुहुन्छ नि, तपाईले एउटा लाइन मात्र कहिले पनि स्ट्रेट लाइन बन्दैन, एउटा जतातिर लाइन जान्छ। तर अर्को लाइन पनि ठ्याक्कै बिचमा राखिदिनु भयो भने अब तपाईको के भयो, स्ट्रेट लाइन बनाऊ, एउटा लाइन बनाऊ। बिचमा कुनै लाइन राख्नु भयो भने त्योसँग हामीले नाप्दै अनि चेनको टेपको लेन्थ एकदम सानो छ भने त्योसँग नाप्दै हामी अघि बढेर हामीले चाहिँ यसको डिस्टेन्स यो लाइनदेखि यो लाइनसम्मको डिस्टेन्स नाप्न सकिन्छ। त्यसलाई चाहिँ के भन्छ, रेन्जिङ भनिन्छ हैन। भनेको इन्टरमिडिएट पोइन्टहरु चाहिँ हामीले फिक्स गर्यो नि त यसमा, त्यो भएर यो चाहिँ इस्टाब्लिसिङ इन्टरमिडिएट पोइन्ट भयो। करेक्ट अप्सन ABCD is a rectangular parallelogram plot of length was angle BAD is 60 degree. If the bearing of the line AB is 30 degree, the bearing of CD ABCD छ हैन, यो A भयो, यो B भयो, यो C भयो, यो D भयो हैन। BAD यो एंगल चाहिँ 60 डिग्री छ भने, यो एंगल 60 डिग्री छ भने इफ द बेयरिङ अफ द लाइन इज 30, बेयरिङ अफ द लाइन AB को बेयरिङ भनेको 30 डिग्री छ, यो AB को बेयरिङ चाहिँ 30 डिग्री छ भने द बेयरिङ अफ CD को बेयरिङ कति हुन्छ, CD को बेयरिङ कति हुन्छ भनेर सोधेको छ हैन। CD को बेयरिङ कति हुन्छ भनेर सोधिरहेको छ। CD को यो एंगल चाहिँ कति भयो, 60 डिग्री नै भयो हैन, यो एंगल चाहिँ 60 डिग्री नै भयो तपाईको। अनि तपाईको CD को बेयरिङ ठ्याक्क अपोजिटको यो एंगल चाहिँ हामीलाई सोधिरहेको छ, यो एंगल चाहिँ हामीलाई सोधिरहेको छ। यो एंगल 60 डिग्री छ भन्नु मतलब यसको AB चाहिँ ABCD चाहिँ प्यारलोग्राम छ भन्नुको मतलब, ABCD प्यारलोग्राम छ भन्नुको मतलब यो AB को बेयरिङ चाहिँ 30 डिग्री छ भन्नुको, AB को बेयरिङ चाहिँ 30 डिग्री छ र एंगल BAD चाहिँ 60 डिग्री छ भने यताको एंगल चाहिँ 60 डिग्री छ। तपाईको यतातिरको एंगल कति छ क्याल्कुलेट गर्नुस्, 360 - 60 गर्दा यताको एंगल चाहिँ 300 डिग्री भयो हैन, यताको एंगल चाहिँ 300 डिग्री भयो। अब हजुरलाई अलि मोर एक्युरेटली क्लियर बनाउनको लागि चाहिँ म कस्तो गरिदिन्छु भन्दा, तपाईको AB चाहिँ 30 डिग्री छ भनेपछि यसरी बसिरहेको छ AB हैन, अनि तपाईको प्यारलोग्रामको 60 डिग्री भने BAD भनेको 60 डिग्री भनेपछि यसरी बसिरहेको छ। ल अब अलि हजुरहरुले बुझ्न सजिलो हुन्छ हैन। ABCD छ हैन। अब हामीलाई चाहिँ के सोधेछ, अब यहाँ 30 डिग्री भनेको यो 30 डिग्री भयो, यो 30 डिग्री छ AB को बेयरिङ र यो चाहिँ कति छ 60 छ, यो 30 छ, यो 60 छ। अब हामीलाई चाहिँ CD को बेयरिङ भनेको यो एंगल चाहिँ सोधिरहेको छ हैन, यो एंगल चाहिँ हामीलाई सोधिरहेको छ। अब तपाईको प्यारलोग्राममा तपाईको यदि AB को 30 डिग्री यसको 60 डिग्री छ भनेपछि यतातिरको एंगल कति छ 60, यो चाहिँ 90 डिग्री छ हो कि हैन, यो चाहिँ 90 डिग्री छ भनेपछि AD यो एंगल चाहिँ 90 डिग्री छ। यस्तै हजुरले चाहिँ कसरी आफ्नो तरिका लजिकबाट पनि सल्भ गर्न सक्नुहुन्छ यस्तो खालको क्वेशनहरु चाहिँ हैन। अब यो एंगल चाहिँ 60 डिग्री छ, यो एंगल चाहिँ 60 डिग्री छ
हैन तपाईको के चाहिँ हुन्छ भन्दा तपाईको यो एंगल चाहिँ 30 डिग्री हुन्छ यो एंगल चाहिँ 30 डिग्री हुन्छ तल पर्ने एंगल चाहिँ अब यो एंगल 30 डिग्री भनेपछि 180 + 30 डिग्री गर्दा 210 डिग्री 210 डिग्री भनेको सो त 210 डिग्री भनेर हुन्छ यो चाहिँ हैन सर यसलाई तपाईको हजुर जस्तो सर एबी को 30 डिग्री बेरिङ भनेको छ हैन अनि हजुर डीसी को पनि सेम बेरिङ हुन्छ 30 डिग्री नै हुन्छ प्यारालेलोग्राम भावनाले अनि डीसी को 30 भएपछि सीडी त ब्याक बेरिङ गरेर तपाईको 210 आयो तपाईले एकदम हैन सुन्नु हुँदैन मिल्छ एकदमै तपाई भन्नुभयो त्यो तपाई मैले चाहिँ यो फिगरबाट भिजुअलाइज गरेर गराउन खोजेँ हजुरलाई हल्का हैन अब एबी र डीसी को भर्टिकल यो के भनौं करेस्पोन्डिङ एंगल भनौं अथवा यो करेस्पोन्डिङ एंगल भनौं यसको दुईटाको एंगल चाहिँ 30 डिग्री नै हुन्छ हैन अब यो 30 डिग्री भनेपछि अब यसको ब्याक बेरिङ चाहिँ हजुरको 30 + 180 गर्दा 210 डिग्री भयो हेर नि त यसरी गर्दा पनि त भयो 30 डिग्री भनेपछि तपाईको 30 डिग्री भनेपछि 180 डिग्री + 30 डिग्री गर्दा 210 डिग्री आयो सीडी को त्यसरी पनि आयो तपाईले भनेको अनुसार पनि आयो मैले चाहिँ अलि भिजुअलाइज गरेर गराउन खोजे हजुरलाई 60 डिग्री र 60 डिग्री अनि यो चाहिँ अनि यताको तिर चाहिँ 30 डिग्री यो चाहिँ एबी को 30 डिग्री भएर यो पनि 30 डिग्री भयो हैन प्लस 180 डिग्री गरेर यसरी मैले गराउन खोजेँ हैन तर हजुरहरुले आफ्नो तरिकाले एबी को र सीडी को भर्टिकल अपोजिट चाहिँ 30 डिग्री छ अनि ब्याक बेरिङ भनेको 180 डिग्री + 30 डिग्री भनेको सीडी को आयो हैन त्यसरी गर्दा पनि हुन्छ त्यसरी के खासै उही नै हो जसरी गरे पनि अब यो हेरमै ABCD इज अ रेक्टेंगुलर प्लॉट अफ लैंड इफ द बेयरिंग अफ द साइड AB is 75 डिग्री द बेयरिंग अफ DC भनेको छ बेयरिंग अफ द साइड AB भनेको AB को बेयरिङ चाहिँ 75 डिग्री भनेको AB चाहिँ मानव यसरी बसिरहेछ हैन रेक्टेंगुलर प्लॉट भन्ने बित्तिकै अब हेर्नु है हजुरहरुलाई बुझ्न सजिलो हुन्छ म त्यही बेयरिङ बनाएर एंगल राखे यो चाहिँ A भयो यो B भयो यो C भयो यो D भयो AB को बेयरिङ चाहिँ 75 डिग्री छ नि बेयरिङ अफ DC भनेको चाहिँ DC पनि या यो जति बेयरिङ छ यो पनि त्यति नै बेयरिङ छ यसको नर्थ यसको यही बन्ला अघि वाले भने जस्तै यस्तो यहाँ यो एंगल र यो एंगल त बराबर छ हैन त्यो भएर यो पनि 75 डिग्री नै भयो 75 डिग्री नै भयो द बेयरिङ अफ द लाइन इज अल्सो नोन एज बेयरिङ लाई चाहिँ के पनि भनिन्छ भन्दा एजिमुथ यो क्वेशन चाहिँ अलिक कन्फ्युजिङ ट्रिकी क्वेशन पनि हो हैन यस्तो क्वेशनमा चाहिँ के गर्नुस् भन्दाखेरि अब यो यस्तो क्वेशनहरु चाहिँ यादै गर्दा राम्रो हुन्छ के बेयरिङ अफ द लाइन भनेको चाहिँ अब खासै क्वेशनमा खासै खुलाएको छैन एजिमुथ भनेको छ एजिमुथ भनेको चाहिँ ट्रु मेरिडियनले बनाएको एंगललाई चाहिँ एजिमुथ भनिन्छ भनेर हामीले पढेको थियौं यसमा सर्भे लाइनसँग बनाएको एंगललाई एजिमुथ भनेर भनिन्छ हिजो पनि भनेको थिए एजिमुथ भनेको त्यो भयो बेयरिङ अफ द लाइन इज नोन एज भनेको केही पनि खुलाएको छैन बेयरिङ लाइनको बेयरिङ चाहिँ के भनिन्छ रिड्युस बेयरिङ अनि ट्रु बेयरिङ र म्याग्नेटिक बेयरिङ अब जे पनि हुन सक्ने भयो नि तर एन्सर चाहिँ बुकले के प्रिफर गर्छ ट्रु बेयरिङ भन्ने बित्तिकै ट्रु बेयरिङ अनि भन्ने कारणले गर्दा यसको एन्सर ट्रु बेयरिङ लगाउनु होला है त यस्तो गरौँ है साथीहरु आज 9:47 भयो भनेपछि आज क्लास इन गरौँ है भोलिबाट सुरु गरौँ ल 76 बाट चाहिँ है त अब हाम्रो क्लास इन गर्छ भने साथीहरु यही आजलाई चाहिँ